एकछिन सँगै प्रार्थना गर्नेछौँ। हामीहरूलाई प्रेम गर्नुभएको करुणामय परमेश्वर पिताज्यूलाई धन्यवाद चढाउँछौँ। परमेश्वरज्यूले तयार गर्नुभएको यो संसारको अन्त्यको समयमा संसारमा भएको धेरै मानिसहरूको बीचबाट हामीहरूलाई बोलाइदिनु भएको छ। परमेश्वरज्यूको महान अनुग्रहलाई सत्यतामा बुझेर आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिन दिनुभएको छ। परमेश्वरज्यूको सन्तान बनाइदिनु भएको छ। परमेश्वरज्यूको अनन्तको स्वर्गीय जीवन दिनुभएको छ। धन्यको महिमित आशा दिनुभएको छ। धन्यवाद र प्रशंसा चढाउँछौँ। यो समय यसु प्रभुज्यूको रगतले नरकबाट छुटकारा पाएको हामीहरू प्रभुज्यूको अगाडि भेला भएका छौँ। परमेश्वरज्यूको महत्त्वपूर्ण पवित्र वचन अध्ययन गर्न दिनुभएको छ। धन्यवाद चढाउँछौँ। एक ठाउँमा सँगै भेला हुन नपाएको कारण अनलाइनबाट वचन सुन्नुहुने सबैजनासँग प्रभुज्यू सँगै रहिदिनुहोस्। सबैजनालाई आवश्यक भएको अनुग्रह उपकार गरिदिनुहोस्। एकजना पनि पतन नहुने गरी बलियो बनाइदिनुहोस्। संसारभरि भएको परमेश्वरज्यूको मण्डलीलाई, हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई समस्याहरू भए तापनि सुसमाचार प्रचार गरिरहनु भएको सबै दाजुभाइ दिदीबहिनीहरूलाई वचनले, बुद्धिले, प्रेमले, पवित्र आत्माको शक्तिले भरिपूर्ण बनाइदिनुहोस्। योग्यको क्रिस्चियन जीवन जिएर बलियो भएर सुसमाचार ठिकसँग प्रचार गरेर मानिसहरूलाई प्रभुज्यू कहाँ डोर्याउन सहायता गरिदिनुहोस्। बिरामीहरूलाई चाँडै निको बनाइदिनुहोस्। प्रभुज्यूलाई आदर गर्न, मण्डलीमा सेवा गर्न सक्न बलियो बनाइदिनुहोस्। समय र अवस्था अनुसार वचन दिनु भएर काम गर्न सिकाउनु हुने प्रभुज्यूले यो समयमा हामीहरूलाई देखाउन चाहनुभएको वचन र प्रभुज्यूको पवित्र इच्छा बुझ्न, प्रभुज्यूको अगाडि हामीहरूले गर्नुपर्ने काम गर्न सक्न हामीहरूलाई सिकाइदिनुहोस्। हामीहरूलाई हरेक समय पवित्र आत्माले भरिपूर्ण बनाइदिनुहोस्। सबैजनालाई दया अनुग्रह गरिदिनुहोस्। परमेश्वरज्यूको वचनलाई ठिकसँग बुझ्न सक्न हामीहरू सबैजनालाई सहायता गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन। सबैजनालाई धन्यवाद र स्वागत छ। मत्तीको सुसमाचार 22 अध्यायको 1 पददेखि 3 पदसम्मको वचनलाई पढ्नेछौँ। मत्तीको सुसमाचार 22 को 1 देखि 3 पदसम्मको वचनलाई पढ्नेछौँ। मत्तीको सुसमाचार 22 को 1 देखि 3 पदसम्मको वचनलाई सँगै पढ्नेछौँ। मत्तीको सुसमाचार 22 को 1 देखि 3 पदसम्मको वचनलाई सँगै पढ्नेछौँ। सँगै पढौँ। येशूले फेरि तिनीहरूलाई दृष्टान्तहरूमा भन्नुभयो, स्वर्गको राज्यलाई एकजना राजासँग तुलना गर्न सकिन्छ, जसले आफ्नो छोराको विवाह भोज तयार गरे र भोजमा निमन्त्रित व्यक्तिहरू बोलाउन भनी आफ्ना नोकरहरू पठाए, तर तिनीहरूले आउन मन गरेनन्। 8 पददेखि 14 पदसम्मको वचनलाई पनि सँगै पढ्नेछौँ। 8 देखि 14 पदको वचनलाई पनि सँगै पढ्नेछौँ। सँगै पढौँ। तब तिनले आफ्नो नोकरहरूलाई भने, विवाह भोज तयार छ, तर निम्त्याएकाहरू योग्य भएनन्। यसकारण तिमीहरू सडकहरूमा जाऊ र जतिलाई भेटाउँछौ तिनीहरूलाई विवाह भोजमा निम्तो देऊ। तब ती नोकरहरूले सडकहरूमा गएर भेटाएका सबैलाई, दुष्ट र असल दुवैलाई जम्मा गरे र विवाह घर पाहुनाहरूले भरियो। तर जब राजा पाहुनाहरूलाई हेर्न भनी भित्र आए, तब तिनले विवाहको पोसाक नलगाएको एकजना मानिसलाई देखे। तिनले त्यसलाई सोधे, मित्र, विवाहको पोसाक नपहिरी तपाईँ कसरी यहाँ भित्र आउनुभयो? त्यो निरुत्तर भयो। तब राजाले सेवकहरूलाई भने, त्यसका हात खुट्टा बाँधेर त्यसलाई बाहिरी अन्धकारमा फालिदेऊ, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्, किनभने बोलाएकाहरू धेरै छन् तर चुनिएकाहरू थोरै छन्।
यतिसम्म मात्रै पढ्नेछौँ। कोरियामा विगत वर्षमा भन्दा यो वर्षमा झन धेरै गर्मी भएको छ। वर्षा ऋतु अति नै छोटो भएको छ। धेरै गर्मी भएको कारण मानिसहरूलाई धेरै गाह्रो भएको छ। प्राकृतिक विपत्तिहरू सारा संसारभरि नै धेरै भइरहेको छ। कुनै ठाउँमा चाहिँ अति नै धेरै पानी परेको कारण आफ्नो घर गुमाएको मानिसहरू र आफ्नो जीवन पनि गुमाएको मानिसहरू छन्। कतिपय ठाउँहरूमा आगो लागि भएको कारण वन जङ्गल नष्ट भएको छ। आफ्नो घर र मानिसहरू पनि गुमाएर जिउनु परेको छ। सारा संसारभरि नै सबैजनालाई दुःख कष्ट झन बढिरहेको छ। समस्याहरू झन बढिरहेको छ। कोरोना विपत्तिको कारण 2 वर्षको अवधिमा मानिसहरू धेरैजनाले आफ्नो जीवन गुमाएको छ। जीवित भएकोहरूलाई पनि दैनिक जीवन जिउन झन दुःख कष्ट समस्याहरू धेरै भइरहेको छ। सारा संसारभरि नै महामारी भएको छ। यो वर्तमान संसारको अन्त्यको समयमा महामारी हुने कुराहरू परमेश्वरज्यूले पहिला नै भनिदिनु भएको छ। पाप र श्रापले भरेको यो संसारमा साँचो आनन्द शान्ति विश्राम आशा छैन। तर मानिसहरूले यस्तो संसारमा हजारौं हजार वर्षको आशा खोजिरहेको छ। यो संसारमा अनन्तसम्म जिउनको लागि प्रयत्न गरिरहेको छ। मानिसको शक्ति क्षमता अति नै कमजोर छ। भ्रमित छ भनेर परमेश्वरज्यूले हरेक समय बुझ्न दिइरहनु भएको छ। सबै कुराहरू परमेश्वरज्यूले देखाइदिइरहनु भएको छ। विज्ञानको विकास भएको छ, बुद्धिको विकास भएको छ भने तापनि सानो भाइरसलाई पनि नियन्त्रण गर्न सकेको छैन, उपचार गर्न सकेको छैन। मानिसहरूले दुःख कष्ट पाएर मर्नु परिरहेको छ। समस्याहरू झन बढिरहेको छ। मानिसहरूको आफ्नो क्षमता शक्ति धेरै दुर्बल र कमजोर छ भनेर बुझ्न दिनुभएको छ। सर्वशक्तिमान परमेश्वरज्यू कहाँ जानुपर्छ। यो संसारलाई मानिसहरूले पाप गरेको कारण परमेश्वरज्यूले नष्ट गर्न सुरुदेखि नै योजना गर्नुभएको छ। यशायाको पुस्तक 28 अध्यायको 22 पदमा परमप्रभु सर्वशक्तिमान परमप्रभुले सारा देश नै नष्ट हुने कुरा मलाई भन्नुभएको छ भनेर यशाया अगमवक्ताले भन्नुभएको छ। यो वचन अहिले भन्दा 2700 वर्ष अगाडि अगमबानी दिनुभएको वचन हो। बाइबलको विभिन्न ठाउँहरूमा परमेश्वरज्यूले अन्त्यको समयमा यो संसारलाई इन्साफ गर्नुहुने कुरा र चेतावनी दिनुभएको छ। तर मानिसहरूले विश्वास गरेको छैन। परमेश्वरज्यूको सुसमाचार सारा संसारभरि प्रचार भएपछि यो संसारको अन्त्य आउनेछ भन्नुभएको छ। अहिले यो सुसमाचार सारा संसारभरि नै प्रचार भइरहेको छ। अब यो संसारको अन्त्य हुने समय अति नै नजिक भएको छ। तर मानिसहरूले परमेश्वरज्यूको योजनालाई बुझेको छैन। एकछिनपछि के हुन्छ भन्ने कुराहरू थाहा नभएको मानिसहरूले यो संसारमा हजारौं हजार वर्षसम्म जिउने जीवन जस्तै आशा गरेर मूर्ख निर्बुद्धि जीवन जिउँदैछन्, घमण्डी भएर जिउँदैछन्। लुकाको सुसमाचार 12 अध्यायमा हेर्नुभयो भने धेरै वर्षसम्म पुग्ने धन सम्पत्ति थुपारी राखेर खान्छु पिउँछु र मौज गर्छु भनेको मानिसलाई परमेश्वर चाहिँ ए मूर्ख मानिस भन्नुभएको छ। आज राति नै म तेरो आत्मालाई फिर्ता लगेर जान्छु, त्यसपछि तैँले थुपारेको राखेको कुरा तेरो हुन्छ र भन्नुभएको छ। यो कुरा यो धनी मानिसलाई मात्र भन्नुभएको होइन, यो कुरा यो संसारमा भएका सबै मानिसहरूलाई भन्नुभएको वचन हो। परमेश्वरज्यूको दृष्टिमा यो संसारमा भएका सबै मानिसहरू निर्बुद्धि मूर्ख मानिसहरू हो। परमेश्वरज्यूले कुनै पनि समय मानिसको आत्मालाई फिर्ता लान सक्नुहुन्छ। परमेश्वरज्यूले सहाय र धैर्य गर्नुभएको कारण के हो भने कोही पनि नष्ट नहोस्, सबैजनाले पश्चाताप गरेर नरकबाट छुटकारा पाउन् भन्ने मौका दिनुभएको हो। तर मानिसहरूले चाहिँ हृदयको आँखा बन्द गरेको छ,
कान पनि बन्द गरेर परमेश्वरजीको सुसमाचार सुनेको छैन। यो वर्तमान संसारको अन्त्यको समयमा हामीहरूले आफ्ना आत्माको अनन्तको उद्धार मुक्ति पाएको छ। यो कुरा हामीहरूको लागि अति नै महत्त्वपूर्ण अमूल्य आशिष हो। हामीहरूले प्रभुजुलाई आदर गरेर धन्यवादी भएर प्रभुजुको सेवा गरेर यो संसारमा सुसमाचार प्रचार गर्न पाउने समय अब धेरै छैन। अन्तिम मौका दिनुहुन्छ भनेर हामीहरूले प्रभुजुसँग भरोसा गरेर आशा गरेका छौँ। हामीहरू अल्छे भएर कमजोर भएर हामीहरूले प्रभुजुको लागि गर्नुपर्ने काम गर्न नसकेकोहरू अब अन्त्यमा सबै कामहरू गरेर प्रभुजुको सेवा गर्छु, सुसमाचार प्रचार गर्छु भनेर प्रार्थना गर्यो भने प्रभुजुले अझै पनि मौका दिनुहुन्छ भनेर विश्वास गरेका छौँ। विभिन्न प्रकारको विपत्तिहरू भए तापनि खेतबारीमा अन्नहरू पाक्दैछन्। अन्न भनेको मानिसको शरीरको लागि भोजन हो। यस्तो भोजनहरू अब चाँडै नष्ट हुन्छन्। खेतबारीको अन्न बालीहरू घरमा भित्राएपछि हिउँद हुन्छ, जाडो हुन्छ। परमेश्वरजीको सुसमाचार सारा संसारमा प्रचार भएपछि यो वर्तमान संसारको अन्त्य आउँछ। यो समय पुरा हुनुभन्दा अगाडि हामीहरूलाई मौका दिनुभएको छ। यसकारण हामीहरूले गर्नुपर्ने कामहरू भुल्नु हुँदैन। चाँडै सबै काम पुरा गर्नुपर्छ। परमेश्वरजीको योजनालाई बुझेर काम ठिकसँग गर्नुपर्छ। अब यो सोमबारदेखि एक हप्तासम्म गर्मी ऋतुको संयुक्त बाइबल गोष्ठी हुँदैछन्। हामीहरूले विगत समयहरूमा जस्तै स्वतन्त्रसँग प्रचार गर्न पाएको छैन। तर यस्तो समस्याको अवस्थाहरू भए तापनि हामीहरूले हृदयदेखि नै चाहना गरेर प्रचार गर्यो भने परमेश्वरज्यूले हाम्रो माध्यमबाट काम गरिदिनुहुन्छ। मण्डली भवनमा बस्न सक्ने ठाउँहरू अझै पनि खाली छन्। अझै पनि केही व्यक्तिहरू आएर मण्डली भवनमा सँगै भेला भएर सङ्गति गर्यो भने राम्रो हुन्छ। खबर गरेर आउनुहुन विनम्र अनुरोध गर्दछु। नियम पालना गरेर जियो भने डराउनु पर्दैन। विभिन्न प्रकारको समस्याहरू धेरै छन्, तर अब प्रभुज्यूको आगमनको दिन झन् नजिक भइसकेको छ। यसकारण हामीहरूले ठिकसँग जिउन प्रयत्न गर्नुपर्छ। क्रिस्चियन जीवन एक्लैले जिउन सक्दैन, एक्लैले सुसमाचारलाई प्रचार गर्न सक्दैन। अब एक हप्तासम्म संयुक्त बाइबल गोष्ठी हुँदैछन्। हामीहरूले सँगै प्रार्थना गरेर सेवा गरेर वचन सुनाउनु पर्नेहरूलाई अगाडिदेखि नै तयार गरिदिनुपर्छ। यदि तयार भएको छैन भने आजदेखि भए पनि तयार गर्नुपर्छ, सेवा गर्नुपर्छ। जसरी भए पनि अझै पनि अर्को एकजनाले पनि पश्चाताप गरेर आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिन सक्ने गरी सेवा गर्नुपर्छ। पाउल प्रेरितले सुसमाचारको रहस्य साहससँग प्रचार गर्न सक्न मेरो लागि प्रार्थना गरिदिनुहोस् भनेर अनुरोध गर्नुभएको छ। मैले पनि यो काम गर्न सक्नको लागि सबैजनालाई प्रार्थना गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अहिलेसम्म मेरो लागि धेरैजनाले प्रार्थना गरिदिइरहनु भएको छ भनेर विश्वास गरेको छु। अझै पनि झन् प्रार्थना गरिदिनुहोस्। सँगै प्रचार गरिरहनु भएको सबैजनालाई याद गरेर प्रार्थना गरिदिनुपर्छ। संसारभरि गएर सुसमाचार प्रचार गरिरहनु भएको मिसनेरीज्यूहरूको लागि पनि याद गरेर प्रार्थना गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। हामीहरूले गर्न सक्ने ठुलो कामहरूमध्ये एउटा काम प्रार्थना हो। यसपालि पनि परमेश्वरज्यूको ठुलो काम गर्न सक्ने गरी हामीहरू सबैजना मिलेर प्रार्थना गर्नुपर्छ। प्रभुज्यूले सँगै रहिदिनु भएर काम गरिदिनु भएन भने हामीहरूले परिश्रम गरेको सबै व्यर्थ हुन्छ। यदि हामीहरूले गर्न सक्ने काम हामीहरूले गरेन भने परमेश्वरज्यूले हामीहरूबाट काम गरिदिनुहुन्न।
हामीहरूले हृदयदेखि नै चाहना गरेर दुःख गरेर परिश्रम गर्यो भने परमेश्वरज्यूले पनि काम गरिदिनुहुन्छ। यसकारण हामीहरू सबैजनाले एउटै मन भएर प्रार्थना गरेर यसपालिको संयुक्त बाइबल गोष्ठीमा सुसमाचार प्रचार गरेर मानिसहरू धेरैजनाले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिन सक्ने गरी सेवा गर्नको लागि सबैजनालाई विनम्र अनुरोध गर्दछु। मण्डली भवनमा कोरोनाको कारण सबैजना आउन दिँदैन, तर ल्याउनै पर्नेहरूलाई मण्डली भवनमै ल्याउनु भएर वचन सुनाउन अनुरोध गर्दछु। बाँकी प्रियहरूले चाहिँ परमेश्वरज्यूलाई बुद्धि मागेर विभिन्न प्रकारको तरिकाले आफ्नै घर परिवारसँगै रहेर सुन्नुहुन अनुरोध गर्दछु। हामीहरूले गर्न सक्ने गर्नै पर्ने काम गर्न जुन तरिकाले भए पनि प्रयास गरेर यसपालि पनि अझै झन् धेरैजनाले आत्माको अनन्तको उद्धार मुक्ति लिन सक्ने गरी परिश्रम गर्नुपर्छ, सेवा गर्नुपर्छ। हामीहरू परमेश्वरज्यूको सहकर्मीहरू हो। पाउल प्रेरितले हामी परमेश्वरको सहकर्मी हो भन्नुभएको छ। परमेश्वरज्यूले हामीहरूबाट काम गरिदिनुहुन्छ। हामीहरूले काम गर्यो भने परमेश्वरज्यूले काम गरिदिनुहुन्छ। परमेश्वरज्यूले गर्नुहुने काममा हामीहरू हृदयदेखि नै सहकर्मी हुनुपर्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएकोहरूले सेवा गर्न परिश्रम गर्नुपर्छ। विगत हप्तामा पनि मत्तीको सुसमाचार 22 अध्यायको यो वचनलाई अध्ययन गरेको थियो। परमेश्वरज्यूको भोजमा निम्तो भनेर विषय बनाएर वचन बताएको थियो। विगत हप्तामा बताउन नपाएको वचनहरू आज पनि फेरि बताउने छु। येशूज्यूले दृष्टान्तमा स्वर्गको राज्य एकजना राजाले आफ्नो छोराको विवाह भोज तयार गरेको जस्तो हो भन्नुभएको छ। स्वर्गको राज्य यो जस्तो हो भनेर तुलना गरेर भन्नुभएको वचनहरू बाइबलमा धेरै छन्। परमेश्वरज्यूले गर्नुभएको कामहरू मध्ये सबैभन्दा ठुलो काम के हो भने नरकमै जानुपर्ने मानिसहरूलाई अनन्तको उद्धार गरिदिनु भएर स्वर्गमा लाने काम हो। परमेश्वरज्यूको सन्तान बनाउने काम हो। नरकमा जानुपर्ने पापीलाई उद्धार गरेर स्वर्गको मानिस बनाउने काम, स्वर्गमा जान सक्ने बनाउने काम यो जस्तै हो भनेर येशूज्यूले दृष्टान्तहरू उदाहरणहरू प्रयोग गरेर स्पष्टसँग बुझ्ने गरी भन्नुभएको छ। पापीलाई आत्माको अनन्तको उद्धार मुक्ति दिएर स्वर्गमा लाने काम यो जस्तै हो भनेर उदाहरण दिनुभएको छ। आफ्नो छोराको लागि विवाह भोज तयार गरेको राजा जस्तै हो भन्नुभएको छ। यो वचनमा एकजना राजा भनेको एकमात्र सृष्टिकर्ता परमेश्वरज्यूलाई भन्नुभएको हो। अनि आफ्नो छोरा भनेको चाहिँ एकमात्र परमेश्वरज्यूको छोरा येशू ख्रीष्टलाई भन्नुभएको हो। परमेश्वरज्यूले तयार गर्नुभएको भोज परमेश्वरज्यूको महिमाको लागि र आफ्नो छोरा येशूज्यूको लागि हो। अझै झन् धेरै मानिसले आफ्नो आत्माको लागि अनन्तको उद्धार मुक्ति लियो भने परमेश्वरज्यूको महिमा झन् हुन्छ। निमन्त्रित व्यक्तिहरू कहाँ आफ्नो नोकरहरू पठाउनु भएर बोलाउनु भएको थियो। उनीहरूलाई आउने मन थिएन, तर फेरि पनि सबै कुराहरू तयार भएको छ भनेर बोलाउनु भएको थियो। 2, 3, 4 पटक गरेर निरन्तर बोलाउनु भएको थियो। हृदयदेखि नै राजाले उनीहरू भोजमा सहभागी हुन चाहनु भएको थियो। राजाले उनीहरूको केही कुरा पनि चाहनु भएको थिएन। राजाले तयार गर्नुभएको भोजमा आएर सहभागी भएर आनन्द खुसी हुन रमाउन चाहनु भएको थियो। राजाले सबै असल असल कुराहरूले तयार गरेको भोजमा राजासँगै रमाउन आनन्द खुसी हुन चाहना गर्नुभएको थियो। परमेश्वरज्यूले दिनुभएको आत्माको अनन्तको उद्धार मुक्ति लियो भने परमेश्वरज्यू खुसी हुन्छ। मानिसले पनि आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पायो भने खुसी, आनन्द, शान्ति हुन्छ। परमेश्वरज्यूले तयार गरेर दिनुभएको भोज मानिसको आत्माको लागि दिनुभएको भोज हो। मानिसले भोज दिनको लागि विभिन्न प्रकारको मासुहरू र विभिन्न प्रकारको कुराहरू तयार गरेर शरीरको लागि भोज दिने काम गर्छन्। परमेश्वरज्यूले हामीलाई आत्माको लागि तयार गरिदिनु भएको भोज संसारको शरीरको कुराहरूले होइन। परमेश्वरज्यूले आफ्नै छोरा येशूज्यूलाई एउटा थुमा जस्तै गरेर क्रुसमा पाप बलिको लागि मर्न लगाउनु भएर मानिसहरू सबैजनाले पाप क्षमा पाउन, अनन्तको स्वर्गीय जीवन पाउन, स्वर्गमा जान पाउने जीवित आशा पाउन, स्वर्गको अनन्तको साँचो खुसी, आनन्द, शान्ति पाउन परमेश्वरज्यूले भोज तयार गरिदिनु भएको छ। यस्तो भोज संसारको कुनै पनि मानिसले कहिले पनि दिन सक्दैन। यो कुरालाई सबै मानिसहरूले बुझ्नै पर्छ। विवाह भोजमा पहिला निम्तो पाएको मानिसहरू इस्राएली जाति थियो, तर इस्राएली जातिले परमेश्वरज्यूको निम्तोलाई ध्यान दिएको थिएन। भोजमा जान इन्कार गरेको थियो। परमेश्वरज्यूले घरिघरि दोहोर्याएर आफ्नो नोकरहरूलाई बोलाउन पठाउनु भएको थियो, तर इस्राएलीहरूले झन इन्कार गरेको थियो।
असल असल कुराहरू सबै तयार गरेको छ भने तापनि उनीहरूले जान्न भनेको थियो। अन्त्यसम्म इन्कार गर्ने मानिसहरू थियो। म जान्न भने तापनि मलाई घरिघरि किन कर लगाउँछ, मलाई वाक्क भयो, रिस उठ्यो भनेर नोकरहरूलाई मारेको थियो। यस्तो काम गर्नेहरू इस्राएली जाति थियो। यस्तो काम इस्राएली जातिले गरिसकेको छ। निम्तोलाई इन्कार गरेको कारणहरू के थियो भने मैले खेत किनेको छु, म खेत हेर्न जानुपर्छ भनेको थियो। मैले 5 हाल गोरु किनेको छु, म आज जाँच्न जानुपर्छ भनेको थियो। मैले विवाह गरेको छु, यसकारण म आउन सक्दिनँ भनेको थियो। विभिन्न प्रकारका बहानाहरू बनाएको थियो। इस्राएली जातिलाई दिनुभएको आशिषहरू अब सारा संसारका सबै अन्य जातिहरूलाई प्रचार गर्नुभएको छ। सडकहरूको चौबाटोहरूमा गएर भेटेकोहरू सबैजनालाई ल्याऊ आऊ भनेर पठाउनु भएको थियो। पहिला निम्त्याएकोहरू योग्यको भएनन् भन्नुभएको छ। चौबाटो भनेको पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर भनेको हो, सारा संसार भनेको हो। इस्राएली जातिले इन्कार गरेको स्वर्ग राज्यको सुसमाचार अहिले सारा संसारमा प्रचार भएको छ। भजन सङ्ग्रहको पुस्तक 50 को 1 पदमा हेर्नुभयो भने सर्वशक्तिमान परमेश्वर परमप्रभु बोल्नुहुन्छ र सूर्योदयदेखि सूर्यास्तसम्म पृथ्वीलाई बोलाउनुहुन्छ भन्नुभएको छ। पृथ्वीका सबै मानिसहरू हो, मलाई हेर, मलाई हेर्नेहरूले उद्धार पाउनेछ भनेर यशाया 45 को 22 मा भन्नुभएको छ। परमेश्वरज्यूले पृथ्वीमा भएको सबै मानिसहरूलाई बोलाउनु भएको छ। इस्राएली जातिले मात्रै होइन, संसारमा भएको अरू जातिहरूले पनि इस्राएली जातिले जस्तै परमेश्वरज्यूको निम्तोलाई इन्कार गरिरहेको छ। खेत किनेको छु भनेको कुरा के हो भने उसले यो वर्तमान संसारको कुराहरूलाई मात्रै ध्यान दिएको कुरा हो। अर्को मानिस आफ्नो व्यापारतिर लागे भनेको छ। मानिसले शरीरको संसारको कुराहरू झन् धेरै बनाउनका लागि आफ्नो आत्माको उद्धार मुक्तिको स्वर्गको कुरालाई वास्ता गरेको छैन। मैले विवाह गरेको छु भनेको मलाई शरीरको संसारको कुरामा खुसी आनन्द हुन्छ, परमेश्वरको स्वर्गको कुरा मन पर्दैन भनेको कुरा हो। हिब्रूको पुस्तक 2 अध्यायको 3 पदमा यति महान मुक्तिको वास्ता गरेनौ भने कसरी उम्काउला भन्नुभएको छ। आत्माको अनन्तको मुक्ति सबैभन्दा महान मुक्ति, ठुलो मुक्ति हो। परमेश्वरज्यूले सारा ब्रह्माण्ड र त्यसमा भएका सबै कुराहरूलाई आफ्नो बोलीले वचनले बनाउनु भएको थियो। तर मानिसको आत्मालाई नरकको दण्डबाट बचाउनका लागि परमेश्वरज्यूको वचनले मात्रै असम्भव थियो। यदि परमेश्वरज्यूको वचनले मानिसको आत्मालाई नरकबाट उद्धार गर्न सक्ने भएको भए येशू ख्रीष्टले क्रुसमा दुःख कष्ट भोगेर मरिदिनुपर्ने खाँचो हुने थिएन। परमेश्वरज्यूले नजानेको कारणले यसरी गर्नुभएको होइन। मानिसको आत्मालाई नरकबाट अनन्तको उद्धार गर्न यो उपाय मात्र भएको कारणले यसरी गर्नुभएको थियो। सबैको लागि सधैँको लागि परमेश्वरज्यूले सबै काम, महान काम, ठुलो काम गरिदिनु भएको छ। सारा संसारभन्दा महत्त्वपूर्ण मूल्यवान मानिसको आत्मा हो। आत्मालाई उद्धार गरिदिन परमेश्वरज्यूले महान बलिदान गरिदिनु भएको छ। एक दिन 1000 वर्ष चाहिँ, 1000 वर्ष एक दिन चाहिँ गरेर सबैजनाले पश्चाताप गरून्, एकजना पनि नरकमा नष्ट नहोस् भनेर धैर्य गरेर प्रतीक्षा गरिरहनु भएको छ। तर मानिसहरूले परमेश्वरज्यूको यो इच्छालाई बुझेको छैन, इन्कार गरिरहेको छ। यति महान मुक्तिको वास्ता गरेन भन्नुभएको छ। मानिसहरू धेरैजनाले यो महान मुक्ति, आत्माको अनन्तको मुक्तिलाई वास्ता गरेको छैन। निम्तो दिए तापनि इन्कार गरिरहेको छ। अति नै महत्त्वपूर्ण अमूल्य कुराहरू दिन्छु भन्यो भने झुट्टा नबोल भन्छ, विश्वास गर्दैन। म पनि यसरी विचार गर्छु। मानिसहरूले विभिन्न प्रकारको विज्ञापन गरेको हुन्छ, यो कुराहरू सित्तैमा पाउँछ भनेर विज्ञापन गरेको हुन्छ, तर वास्तवमा चाहिँ त्यसरी दिँदैन। लोभ्याएर फसाउनका लागि विभिन्न प्रकारको तरिकाहरू प्रयोग गरेको हुन्छ। मानिसले आत्माको लागि अनन्तको कुराहरू, स्वर्गको कुराहरू केही पनि दिन सक्दैन। परमेश्वरज्यूले मात्र संसारको कुनै पनि मानिसले दिन नसक्ने स्वर्गको अनन्तको कुराहरू सित्तैमा दिनुहुन्छ। परमेश्वरज्यूले आफ्नो एकमात्र पुत्र पनि दिनुभएको छ। परमेश्वरज्यूले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र पनि दिनुभयो भन्नुभएको छ। विश्वास गरेको छु, विश्वास गरिसक्यो भनेको कुरा उहाँले दिनुभएको कुरा पाएको छु, लिएको छु भनेको हो। परमेश्वरज्यूले मानिसहरूलाई आत्माको लागि अनन्तको मुक्ति सित्तैमा दिनुभएको छ भन्यो भने झुट्टो हो भनेर धेरैजसो मानिसहरूले विश्वास गर्दैन। परमेश्वरज्यूले सित्तैमा यस्तो कुरा दिनुहुन्न भन्ने मानिसहरू धेरै छन्। तर परमेश्वरज्यूले ठट्टा गर्नुभएको होइन, परमेश्वरज्यूले झुट्टा बोल्नु भएको होइन। विभिन्न प्रकारको बहानाहरू गरेर इस्राएली जातिले जस्तै परमेश्वरज्यूलाई इन्कार गर्ने मानिसहरू धेरै छन्। परमेश्वरज्यूले दिनुभएको महान प्रेम,
र आत्माको अनन्तको मुक्तिलाई सबैभन्दा महत्त्वपूर्ण कुरालाई मानिसहरूले खुट्टाले हानिरहेको छ। मानिसहरूले इन्कार गरिरहेको छ। मानिसहरूले सबैभन्दा ठुलो भुल गल्ती गरिरहेको छ। मानिसहरूको असल कामले स्वर्गमा जान सक्दैन। मानिसहरूले धेरै पाप गरेको कारणले नरकमा जानु परेको पनि होइन। नोकरहरूलाई सडकको चौबाटोमा गएर दुष्ट र असल सबै मानिसहरूलाई बोलाएर जम्मा गर भन्नुभएको छ। फटाहा, डाका, चोर, हत्यारा जस्तो पापी भए तापनि येशूज्यूको क्रुसको छेउको एकजना डाकुले जस्तै आफ्नो पापलाई स्वीकार गरेर पश्चाताप गर्यो भने आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाउँछ। नरकमा अनन्तको दण्ड भोग्न जानु पर्दैन। मानिसहरूले यो कुरालाई नबुझेको कारणले परमेश्वरज्यूले दिनुभएको प्रेम, अनुग्रह, महान मुक्ति, अनन्त जीवन, धन्यको महिमित आशालाई इन्कार गरिरहेको छ। उनीहरूले अब चाँडै नष्ट हुने संसारको क्षणिक कुराहरूलाई पछ्याएर हिँडिरहेको छ। मूर्ख, निर्बुद्धि मानिस भइरहेको छ। हामीहरू पनि विगत समयमा यस्तै मानिस भएको थियो। हामीहरूले आत्माको अनन्तको उद्धार मुक्ति पाएको छ। हामीहरूले पाएको मुक्ति सबैभन्दा ठुलो महान मुक्ति हो। हामीहरूले पनि यो महान मुक्ति आफैले खोजेर पाएको होइन। हामीहरूलाई पनि बोलाउने, डोर्याउने मानिसहरू भएको कारणले वचन सुन्न, बुझ्न, विश्वास गर्न पाएको हो। हामीहरूले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरूले अब नरकमा गइरहेको मानिसहरूलाई उद्धार गर्न यो काम गर्नुपर्छ। सबैभन्दा महत्त्वपूर्ण कुराको लागि सबै कुराहरू प्रयोग गर्नुपर्छ। अनन्तको नरकको दण्डबाट उद्धार गरिदिनु भएको उपकारको सट्टामा अब हामीहरूले अझै पनि आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति नपाएको मानिसहरूलाई जसरी भए पनि लिन सक्ने गरी, नरकबाट उद्धार हुन सक्ने गरी हामीहरूले परिश्रम गर्नुपर्छ। हामीहरूले सेवा गर्नुपर्छ। हामीहरूले सुसमाचारलाई प्रचार गर्नुपर्छ। दुष्टभन्दा दुष्ट पनि नरकमा गएको नचाहनुहुने परमेश्वरज्यूको मन जस्तै हाम्रो पनि यस्तो मन भएको छ। सबैजनाको यस्तै मन हुनुपर्छ। परमेश्वरज्यूको जस्तो मन नभएकोहरूले आफ्नो आत्माको लागि अनन्तको उद्धार मुक्ति चाँडै लिनुपर्छ, चाँडै निश्चित गर्नुपर्छ। इस्राएलीहरूले परमेश्वरज्यूको अनुग्रह, उपकारलाई इन्कार गरेको थियो। अगमवक्ताहरूलाई सताएको थियो। परमेश्वरज्यूले पठाउनु भएको येशू ख्रीष्टलाई मारेको थियो। प्रेरितहरूलाई मारेको थियो, बाहिर निकालिदिएको थियो। येशू ख्रीष्टलाई इन्कार गरेको, सुसमाचारलाई इन्कार गरेको इस्राएली जातिलाई परमेश्वरज्यूले प्रतिज्ञा गरेर दिनुभएको देशबाट निकालेर सारा संसारभरि तितर बितर पारिदिनु भएको थियो। 1900 वर्षसम्म नरसंहारमा परेको थियो। सबै ठाउँमा उनीहरूले दुःख, कष्ट, पीडा र मृत्यु सहनु परेको थियो। इस्राएली जातिले जस्तै नरसंहार र मृत्यु अर्को कुनै पनि जातिले पाएको छैन। इस्राएल देश सुरुमा दूध र मह बग्ने देश थियो। परमेश्वरज्यूले प्रतिज्ञा गर्नुभएको देश थियो। स्वर्गको छाया जस्तै देश थियो। आदमले पाप गरेपछि अदनको बगैँचाबाट निकालिदिनु भएको जस्तै इस्राएली जातिले येशू ख्रीष्टलाई इन्कार गरेको कारण, सुसमाचारलाई इन्कार गरेको कारण उनीहरूलाई इस्राएल देशबाट निकालिदिनु भएको थियो। 1900 वर्षसम्म उनीहरू भयङ्कर नरसंहारमा पर्नु परेको थियो। यो कुराले सबै मानिसहरूलाई के देखाइदिनु भएको छ भने येशू ख्रीष्टलाई इन्कार गरेको पापले अनन्तको विनाश, नरक कुण्डमा दण्ड भोग्नुपर्छ भनेर देखाइदिनु भएको छ। इस्राएलीहरूको इतिहासबाट हामीहरूलाई परमेश्वरज्यूको काम स्पष्टसँग देखाइदिनु भएको छ। हामीहरूलाई अझै पनि अलिकति अन्तिम मौका दिनुभएको छ। परमेश्वरज्यूको सुसमाचार यरुशलेमबाट सुरु गरेर पृथ्वीको अन्तिम छेउ कोरिया देशमा पनि प्रचार भएको छ। तर यो सुसमाचारलाई इन्कार गरिरहेको मानिसहरू अझै पनि धेरै छन्। विवाह भोज तयार छ, तर निम्ताएकोहरू योग्यको भएनन्। यसकारण सडकको चौबाटोहरूमा गएर भेट्टाएको सबैजनालाई ल्याएर आऊ भन्नुभएको छ। लुकाको सुसमाचार 14 अध्यायमा हेर्नुभयो भने दुष्ट र असल, लुला लङ्गडाहरू, गरिबहरू, अन्धहरू सबैलाई भित्र ल्याऊ भन्नुभएको छ। चौबाटोमा गयो भने विभिन्न प्रकारको सबै मानिसहरूलाई भेट्छन्। गरिब मानिस, धनी मानिस, प्रख्यात मानिस, साधारण मानिस, सबै प्रकारको मानिसहरूलाई भित्र ल्याऊ भन्नुभएको छ।
छानेर मात्र ल्याऊ भन्नुभएको छैन। येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसले अनन्तको स्वर्गीय जीवन पाउँछ भन्नुभएको छ। 1 तिमोथीको पुस्तक 2 अध्यायको 4 पदमा हेर्नुभयो भने सबै मानिसले मुक्ति पाएको परमेश्वरजीको इच्छा छ भन्नुभएको छ। एकजना पनि नष्ट नहोस् तर सबैजनाले पश्चाताप गरेर अनन्तको उद्धार मुक्ति पाउन्, अनन्त जीवन पाउन् भन्ने परमेश्वरजीको इच्छा छ भन्नुभएको वचनहरू बाइबलमा धेरै छन्। इस्राएली जातिले इन्कार गरेको सुसमाचार अहिले सारा संसारभरि भएको सबै अन्य जातिहरूले बुझ्ने गरी प्रचार गरिदिनु भएको छ। सबैजनाले परमेश्वरजीको वचनलाई हरेक समय ध्यान दिनुपर्छ। प्रेरितको पुस्तक 13 अध्यायको 44 पददेखि 46 पदसम्मको वचनसँगै पढ्नेछौँ। प्रेरितको पुस्तक 13 अध्यायको 44 पददेखि 46 पदसम्मको वचनसँगै पढ्नेछौँ। प्रेरितको पुस्तक 13 अध्यायको 44 पददेखि 46 पदसम्मको वचनसँगै पढ्नेछौँ। 13 को 44 देखि 46 पदसम्म सँगै पढ्नेछौँ। सँगै पढौँ। अर्को सबातमा झन्डै सम्पूर्ण सहर परमेश्वरको वचन सुन्नलाई उल्टेर आयो। भिडलाई देख्दा यहुदीहरू डाहाले भरिए र पावलले भनेका कुराको खण्डन गरे र तिनको निन्दा गरे। तर पावल र बर्नबासले साहस गरेर भने, परमेश्वरको वचन सर्वप्रथम तपाईहरूलाई नै सुनाउन आवश्यक थियो। तपाईहरूले यसलाई इन्कार गरी आफैलाई अनन्त जीवनको अयोग्य ठहराउनु भएकोले हामी अब अन्य जातिहरू कहाँ जानेछौँ। पावल प्रेरित र बर्नबासले उहाँहरू गएको हरेक ठाउँमा यहुदीहरूलाई सुसमाचार प्रचार गर्नुभएको थियो। सबात दिनमा सभाघरहरूमा यहुदीहरू भेला हुन्थे। पावल प्रेरित र बर्नबासले सुसमाचार प्रचार गरेर मानिसहरू धेरैजनाले विश्वास गरेको थियो। यसकारण यहुदीहरू डाहाले भरिएको थियो। पावल प्रेरितले भनेको कुराहरूको यहुदीहरूले खण्डन गरेर निन्दा गरेको थियो। मैले पनि सुसमाचार प्रचार गरेको कारण मलाई पनि यस्तै घटनाहरू भएको छ। यदि उनीहरूले सक्ने भएको भए मलाई मार्ने थियो। कुनै क्षेत्रको पास्टरहरू सबैजना मिलेर मलाई त्यो क्षेत्रबाट निकाल्न खोजेको थियो। त्यो क्षेत्रको इसाईहरूको मुख्य अगुवा भन्नेहरू मिलेर मेरो विरोधमा षड्यन्त्र गरेको थियो। मैले उनीहरूलाई भेटेर कुरा गरौँ भनेको थियो, तर उनीहरूले मलाई भेट्नुपर्ने खाँचो छैन भनेर भेट्न दिएको थिएन। बिना कारण उनीहरूले मलाई निन्दा विरोध गरेको थियो। अहिले पनि विभिन्न ठाउँमा विरोध गर्ने मानिसहरू छन्, खण्डन गर्ने, निन्दा गर्ने मानिसहरू छन्। विश्वास गरेपछि पुग्छ, अनुग्रहलाई बुझ्नुपर्ने खाँचो छैन भनेर खण्डन गर्ने, निन्दा गर्ने मानिसहरू छ। बाइबलमा परमेश्वरजीको अनुग्रह सत्यतामा बुझेको दिनदेखि भन्नुभएको छ। यो वचनलाई ध्यान नदिने मानिसहरू धेरै छन्। बुझेर विश्वास गरेर आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिन सकिन्छ, तर उनीहरूलाई बुझ्नुपर्छ भन्ने कुरा मनै पर्दैन। नयाँ गरेर फेरि जन्मिनुपर्छ, आत्माको अनन्तको उद्धार मुक्ति लिनुपर्छ भन्ने कुरा मनै पर्दैन। पापको कारण इन्साफमा पर्छ, इन्साफमा परेपछि नरकमा जानुपर्छ भनेर उनीहरूले प्रचार गर्दैन। मण्डलीमा गयो भने, उनीहरूको समूहमा सङ्गतिमा गयो भने उत्पत्तिभन्दा अगाडि नै चुनिएको छानिएको हो भनेर सिकाउँछन्, झुटो कुरा सिकाउँछन्। अर्को येशू, अर्को आत्मा, अर्को सुसमाचार प्रचार गर्नेहरू शैतानको सेवकहरू हो भनेर 2 कोरिन्थीको 11 अध्यायमा भन्नुभएको छ। नास्तिकहरूले परमेश्वर छैन, आत्मा छैन भन्छन्। क्रिस्चियन धर्म मान्नेहरूले चाहिँ अर्को येशूलाई विश्वास गरेको छ। विश्वास गरे तापनि आत्माको अनन्तको उद्धार मुक्ति दिन नसक्ने येशूलाई विश्वास गरेको छ। उनीहरूले सुसमाचार भन्छन्, तर त्यो अर्कै सुसमाचार हो। भूत आत्मा, दुष्ट आत्माले चलेको छ तर पवित्र आत्मा पाएको छ भनेर चिच्याउने, उफ्रिने, बेहोसी हुनेहरू छन्। यस्तो मानिसहरू धेरै छन्। पावल र बर्नबासले साहस गरेर
परमेश्वरजीको वचन सर्वप्रथम तिमी यहुदीहरूलाई नै सुनाउन आवश्यक छ भन्नुभएको छ। यो सुसमाचार यरुशलेमदेखि सारा यहुदियामा, सामरियामा अनि पृथ्वीको अन्तिम छेउसम्मै प्रचार गर भन्नुभएको छ। तपाईहरूले सुसमाचारलाई इन्कार गरेर आफैलाई अनन्त जीवनको अयोग्य बनाएको छ। हामी अब अन्य जातिहरूका जान्छु भन्नुभएको छ। इस्राएली जातिले सुसमाचारलाई इन्कार गरेको कारण सुसमाचार चाँडै अन्य जातिहरूका सारा संसारमा पुगेको छ। प्रेरितको पुस्तक 13 अध्यायको 48 पदमा हेर्नुभयो भने जब अन्य जातिहरूले यी कुरा सुने तिनीहरू खुसी भए र परमेश्वरको वचनको प्रशंसा गरे र अनन्त जीवनको लागि नियुक्त भएकाहरू जतिले विश्वास गरे भन्नुभएको छ। अन्य जातिहरूले यहुदी जातिले इन्कार गरेको सुसमाचार सुनेर खुसी भएको थियो, प्रशंसा गरेको थियो, सुसमाचार ग्रहण गरेको थियो। अनन्त जीवनको लागि नियुक्त भएकाहरू जतिले विश्वास गरे भनेको कुरालाई उत्पत्तिभन्दा पहिले नै चुनिएकोहरू मात्रै भन्ने मानिसहरू पनि छन्। यो गलत कुरा हो। परमेश्वरजीको अनुग्रह उपकारलाई सुनेर सत्यतामा बुझेर विश्वास गर्नेहरूलाई अनन्त जीवन दिनको लागि नियुक्त गर्नुभएको हो। उहाँलाई विश्वास गर्नेहरू नष्ट हुने छैन भन्नुभएको छ। अविश्वासीहरूले स्वर्गको अनन्त जीवन पाउँदैन। उनीहरूमाथि परमेश्वरजीको क्रोध र दण्ड छ। विश्वास र अविश्वासको आधारमा अनन्तको जीवनको निर्णय हुन्छ। परमेश्वरज्यूको अनुग्रहको सुसमाचार सारा संसारभरि सबै जातिलाई प्रचार भएको छ। सबैजनाले परमेश्वरज्यूको वचनलाई ठिकसँग ध्यान दिएर बुझ्नुपर्छ। मत्तीको सुसमाचार 22 अध्यायको 10 पददेखि 12 पदको वचन सँगै पढ्नेछौँ। मत्ती 22 को 10 देखि 12 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। तब ती नोकरहरूले सडकहरूमा गएर भेट्टाएका सबैलाई, दुष्ट र असल दुवैलाई जम्मा गरे र विवाह घर पाहुनाहरूले भरियो। तर जब राजा पाहुनाहरूलाई हेर्न भनी भित्र आए तब तिनले विवाह पोषक नलगाएको एकजना मानिसलाई देखे। तिनले त्यसलाई सोधे, मित्र, विवाहको पोषक नपहिरी तपाईँ कसरी यहाँ भित्र आउनुभयो? त्यो निरुत्तर भयो। पाहुनाहरूले भरियो भन्नुभएको छ। राजाको पहिलो निमन्त्रितहरूले इन्कार गरेको थियो, दुर्व्यवहार गरेको थियो। यसकारण राजाले सेना पठाउनु भएर ती हत्याराहरूलाई मारेको थियो, सहरलाई आगोले जलाएर नष्ट गरेको थियो। यहुदी जातिलाई ठुलो दण्ड दिनुभएको थियो। अब चौबाटोमा गएर पूर्व, पश्चिम, उत्तर, दक्षिण गएर प्रचार गर्नुभएको थियो। धेरै मानिसहरूले विश्वास गरेको थियो। राजाको मन सबैजना सँगै बसेर खुसी आनन्द भएर रमाउने मन थियो। राजाले आउनुभएको पाहुनाहरूलाई तपाईहरू मात्रै खुसी आनन्द रमाहाट गर भन्नुभएको छैन। राजा पनि भित्र पाहुनाहरूसँगै प्रवेश गर्नुभएको छ। गरिबहरूले, बिरामीहरूले, लुला लङ्गडाहरूले, साधारण मानिसहरूले राजालाई भेट्न सक्दैन। तर यो वचनमा चाहिँ राजाले तयार गर्नुभएको भोजमा निमन्त्रित पाएर, सहभागी हुन पाएर, राजासँगै खाएर पिएर रमाहाट गर्न पाएको कुरा भन्नुभएको छ। सबैभन्दा अचम्मको आशिष पाएको छ। राजासँगै खुसी हुन, आनन्द हुन, रमाउन पाएको छ। प्रकाशको पुस्तक 3 अध्यायको 20 पदको वचनमा हेर्नुभयो भने, हेर, म ढोकामा उभिएर ढकढक्याउँछु। कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ भन्नुभएको छ। प्रभुज्यूसँगै खानेछौ, पिउनेछौ भन्नुभएको छ। यो कुराले के भन्नुभएको हो भने प्रभुज्यूसँगै खुसी आनन्द भएर रमाउन पाउँछौ भन्नुभएको हो। मानिसहरूले पनि धेरै समयपछि भेटेको साथीलाई आज सँगै बसौँ, सँगै खाऊँ, पिउँ, खुसी आनन्द भएको छु, रमाऊ भनेर अनुरोध गर्छ। परमेश्वरजीले तयार गरेर दिनुभएको भोज यो संसारको मानिसहरूले तयार गरेर दिएको भोजभन्दा बिल्कुलै फरक छ। 100% फरक छ। यूहन्नको सुसमाचार 6 अध्यायको 35 पदको वचनमा येशूज्यूले जीवनको रोटी म हुँ, मौका आउने भकाउने छैन र म माथि विश्वास गर्ने कहिल्यै तिर्खाउने छैन भन्नुभएको छ। म स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी हुँ।
जसले यो रोटी खान्छ ऊ सधैँभरि जिउनेछ भन्नुभएको छ। एक पटक खाएपछि फेरि कहिले नभोकाउने, कहिले नतिर्खाउने रोटी र पानी दिन्छु भन्नुभएको छ। तिर्खाउनेहरू म कहाँ आऊ र पियो, ममाथि विश्वास गर्नेहरूको अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू बगी निस्कनेछन् भन्नुभएको छ। यो वचनले के भन्नुभएको हो भने, स्वर्गीय अनन्त जीवन दिन्छु, स्वर्गीय आनन्द, खुसी, शान्ति, विश्राम दिन्छु भन्नुभएको हो। परमेश्वरज्यूले तयार गरेर दिनुभएको भोज सबैभन्दा सर्वोत्तम भोज हो। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिइसकेको मानिसहरू यो भोजमा सहभागी भएको मानिसहरू हो। सर्वोच्च राजासँगै सर्वोत्तम भोजमा सहभागी हुन पाएको छ। गरिबहरू, भिखारीहरू, लुला लङ्गडाहरू, अन्धाहरूले सर्वोच्च राजासँग बसेर खान पाउने अवस्था थिएन। तर भोजमा प्रवेश गर्ने ढोकामा सबैभन्दा पहिला राजाले नै तयार गरेर राखिदिनु भएको विवाहको पोसाक दिनुभएको थियो। प्राचीन समयको राजाहरूले, बडा हाकिमहरूले भोज तयार गरेको समयमा भोजमा लगाउने पोसाक पनि तयार गरेर दिएको थियो। पोसाकले मानिसको आफ्नो व्यक्तित्व र स्तर देखाउँछ। लगाएको पोसाकले यो मानिस यस्तो रहेछ भनेर व्यक्तित्व र स्तर बुझ्छ, यो कुरा देखाउँछ। असल पोसाक, सफा पोसाक लगाएको मानिसलाई धनी र उच्च योग्यता भएको मानिस भनेर मानिसहरूले विचार गर्छ। अनि फोहोर, झुत्रे झाम्रे लुगा लगाउने मानिसलाई गरिब, भिकारी, फोहोरी, अशिक्षित ठाङ्ने मानिस भनेर मानिसहरूले विचार गर्छन्। लगाउने पोसाकलाई हेरेर मानिसहरूले उसको व्यक्तित्व र स्तर हेर्ने विचार गर्छन्। याकुबको पुस्तक 2:2 वचनमा हेर्नुभयो भने, झुत्रे झाम्रे लुगा लगाएको मानिसलाई तिमीहरूले उता बस भनेर भेदभाव गर्छौ भन्नुभएको छ। राम्रा राम्रा लुगा लगाएर सुनका औँठी लगाएर आएको मानिसलाई चाहिँ आदर गरेर राम्रो ठाउँमा बोलाएर यहाँ यो ठाउँमा बस्नुहोस् भनेर तिमीहरू भन्छौ भन्नुभएको छ। मानिसले यसरी भेदभाव गर्छ भन्नुभएको छ। बाहिरको रूपलाई हेरेर भेदभाव गरेको मानिसलाई कुविचारको मानिस भनेर परमेश्वरजीले हप्काउनु भएको छ। सडकहरूको चौबाटोमा असल, खराब, धनी, गरिब, अन्धा, लुला लङ्गडा विभिन्न प्रकारको मानिसहरू हुन्छन्। सबै मानिसहरूको लगाउने पोसाक पनि फरक फरक प्रकारको हुन्छन्। तर राजाले तयार गर्नुभएको भोजमा सबैजनालाई निम्तो दिनुभएको थियो। मानिसले तयार गरेको भोजमा चाहिँ झुत्रे झाम्रे लुगा लगाएको गरिब लुला लङ्गडाहरूले भोजमा सहभागी भए तापनि भोजमा तयार भएको भोजन लिएर एउटा कुनातिर गएर लजाएर डराएर बसेको हुन्छ। तर यो राजाले तयार गरिदिनु भएको यो विवाह भोजमा आउनुभएको पाहुनाहरू सबैजनालाई राम्रो देखिने गरी एकै प्रकारको असल पोसाक, विवाह पोसाक तयार गरेर दिनुभएको थियो। सबैजना एउटै उस्तै राम्रो देखिन्थ्यो, कुनै भेदभावको देखिँदैन थियो। कोरिया देशमा पुरुषहरू नुहाउने ठाउँमा र स्त्रीहरू नुहाउने ठाउँमा सबैजनाले सबै लुगा फुकालेर नाङ्गै नुहाउँछन्। सबैजनाले सबै लुगा फुकालेर सँगै भित्र बस्यो भने सबैजना उस्तै उस्तै देखिन्छ। धनी, गरिब, उच्च पदको मानिस, साधारण मानिस, पढेको मानिस, नपढेको मानिस सबैजना उस्तै उस्तै देखिन्छ। भिन्नता देखिँदैन। एउटै रङको कपडा, एकै किसिमको कपडा लगायो भने सबैजना उस्तै उस्तै देखिन्छ। सेनामा, प्रहरीमा भर्ना भयो भने सबैजनाको कपाल एकै प्रकारले काटिदिएर सबैजनालाई एउटै रङको, एउटै किसिमको पोसाक लगाइदिन्छ। त्यसपछि सबैजना उस्तै उस्तै एउटै किसिमको मानिस देखिन्छ। यो राजाले विवाह भोजको लागि पाहुनाहरूलाई विवाह पोसाक तयार गरेर दिनुभएको छ। राजाले पठाएको नोकरहरूले सडकहरूको पेटीहरूमा, चौबाटोहरूमा गएर भिखारीहरूलाई, गरिबहरूलाई सायद यसरी पनि बोलायो होला, हजुर भनेर बोलाएपछि भिखारी, गरिबहरू अचम्म पनि भयो होला। हजुरलाई राजाले विवाह भोजमा निम्तो दिनुभएको छ भनेपछि उनीहरू अचम्म भएर होइन होला, ठट्टा गरेको होला भनेको थियो होला। यसकारण झुटो होइन, साँच्चै नै हो, जाउँ भनेर ल्याएको थियो। सडकको पेटीमा, चौबाटोमा बसेको मानिसहरूले आफ्नो लागि
खेत बारी जमिन किन्न सक्दैन। 5 हाल गोरु होइन, एउटा गोरु पनि हुँदैन। गरिब भएको कारण विवाह पनि गर्न सक्दैन। निज तुच्छ गरिब भिकारी बिरामी लुला लङ्गडहरू घर नभएकोहरू सडकको चौबाटोमा मागेर बसेको हुन्छ। यस्तो मानिसहरू कहाँ गएर तपाईँहरूलाई राजाले विवाह भोजमा बोलाउनु भएको छ भनेपछि त्यसपछि उनीहरू अचम्म भएको थियो। साँच्चै नै हो, झुटो होइन, तुरन्तै जाउँ भनेपछि खुसी भएर रमाउँदै उनीहरू आएको थियो। सबैबाट घृणित भएको, तुच्छ निज भएको सबै मानिसहरूलाई राजाले विवाह भोजमा निम्तो दिनुभएको थियो। अचम्मको कुरा, महान कुरा भएको थियो। विवाह भोजमा गएपछि प्रवेश गर्ने ढोकामा झुत्रे झाम्रे फोहोर लुगा फुकालिदिनु भएर विवाहको पोसाक, असल पोसाक, राम्रो पोसाक, नयाँ पोसाक, सेतो पोसाक लगाइदिनु भएको थियो। सेतो राम्रो असल पोसाक लगाइदिनु भएको थियो। अति नै राम्रो असल पोसाक भएको कारण खुसी भएर लगाउँछन्। त्यसपछि सबैजना उस्तै राम्रो मिलेको देखिन्छ। तर कुनै एकजना उच्च कुलको मानिस जेन्टलम्यान थियो। उसले धेरै पढेको थियो, उच्च शिक्षा, राम्रो जागिर पाएको थियो। उसले सबैभन्दा राम्रो र महँगो सुट किनेर लगाएको थियो। यो मानिसलाई पनि नोकरहरूले भेटेको थियो। सर, हजुरलाई पनि राजाले तयार गर्नुभएको विवाह भोजमा निमन्त्रण गर्नुभएको छ भनेको थियो। यसकारण यो जेन्टलम्यानले पनि म जस्तो शिक्षित उच्च पदको मानिसलाई राजाले भोजमा बोलाउनु स्वाभाविक कुरा हो भनेर घमण्डको साथ गएको थियो। तर यो मानिसले विवाह भोजमा पुगेपछि विवाह भोजभित्र ऊ भन्दा साधारण निज गरिब मानिसहरू, अशिक्षित मानिसहरू देखेको थियो। यसकारण उसको मन खुसी भएको थिएन। विवाह भोजभित्र प्रवेश गर्नको लागि उसले लगाएको सुट फुकालेर विवाह भोजको पोसाक लगाउन ढोकामा अनुरोध गरेको थियो। यसकारण यो मानिसले रिसाएर, यो मेरो सुट कस्तो कपडाको हो, कति राम्रो, कति महँगो हो भनेर तिमीलाई थाहा छैन? मेरो यो सुट सबैभन्दा राम्रो महँगो हो। यो कुरा राजाले बुझ्नु भएको छ। राजालाई थाहा छ भनेर ढोकामा बसेको मानिसले भनेको कुरा नमानिकन भित्र गएको थियो। सबैले लगाएको त्यस्तो सस्तो कपडाको त्यस्तो पोसाक म लगाउँदिनँ। मेरो जस्तो राम्रो महँगो यस्तो सुट कसको छ? मेरो जस्तो राम्रो महँगो कसैको छ भने भन, मेरै सुट लगाउँछु भनेर घमण्ड गरेर भित्र गएको थियो। राजा पनि पाहुनाहरूलाई हेर्न, भेट्न, सँगै खान भित्र आउनु भएको थियो। तर भित्र विवाहको पोसाक नलगाएको एकजना मानिसलाई देख्नुभयो। राजाले त्यो मानिसको सुट धेरै राम्रो, दामी रहेछ भनेर स्याबास भन्नुभएको छैन। तर नराम्रो अर्थमा राजाले यो मानिसलाई, मित्र, विवाहको पोसाक नपहिरी तपाईँ यहाँ भित्र कसरी आउनुभयो भनेर सोध्नु भएको थियो। तर यो मानिसले जवाफ दिन सकेको थिएन। विवाह भोजमा जाने समयमा विवाह भोजमा जान योग्यको पोसाक लगाएर जानुपर्छ। झुत्रे झाम्रे फोहोर लुगा लगाएर विवाह भोजमा गयो भने राम्रो हुँदैन। यसरी गयो भने बधाई, अभिनन्दन हुँदैन। मृत घरमा जाने समयमा मृत घरमा जान योग्यको पोसाक लगाएर जानुपर्छ। विवाह भोजमा लगाउने लुगा मृत घरमा मृत संस्कारको लागि जाने समयमा लगायो भने योग्यको देखिँदैन। विवाह भोजमा जाने समयमा लगाउने पोसाक मृत्यु संस्कारमा जाने समयमा लगायो भने योग्यको हुँदैन। राम्रो छ, स्याबास भन्दैन। मृत संस्कारमा जाने समयमा लगाउने पोसाक विवाह भोजमा जाने समयमा लगाएर गयो भने राम्रो हुँदैन, स्याबास हुँदैन, योग्यको हुँदैन। दुःखमा सँगै दुखित हुनुपर्छ, सुखमा सँगै सुखी हुनुपर्छ, सबैसँग मिल्ने गरी जिउनुपर्छ। राजाले तयार गर्नुभएको भोजमा सबैजनासँग मिल्ने गरी जिउन, चल्न राजाले तयार गरिदिनु भएको विवाह पोसाक लगाउनुपर्छ। सडकमा चौबाटोमा बसेको मानिसहरू विभिन्न प्रकारको मानिसहरू थियो। अशिक्षित मानिस, गरिब मानिस, भिकारी, लुला लङ्गडा, अन्धो, अपाङ्गहरू थियो। उनीहरूसँग विवाह भोजमा लगाउन योग्यको पोसाकहरू पनि थिएन। तर राजाले नै सबैलाई विवाहको पोसाक तयार गरेर राखिदिनु भएको थियो। मानिसहरूले भनेको जस्तै धनी, गरिब, शिक्षित, अशिक्षित, असल, खराब यस्तो कुनै पनि भेदभाव परमेश्वरजीले गर्नुभएको छैन। सबैजनालाई समान गर्नुभएको छ।
सबैजनालाई एउटै निम्तो एकै ठाउँमा सबैजनालाई उस्तै विवाह पोषक दिनुभएको कारण सबैजना राजासँग समान रूपले रमाएर खुसी आनन्द भएर शान्तिसँग भोजमा सहभागी हुन पाउँछ। मानिसको लागि पोषक अति नै महत्त्वपूर्ण कुरा हो। उत्पत्तिको पुस्तक 3 अध्यायमा आदम र हव्वाले पाप गरेपछि उनीहरूले आफूलाई नाङ्गो देखेको थियो। यसकारण अन्जिरको पातहरू गाँसेर उनीहरूले आफ्नो लागि वस्त्र बनाएर लगाएको थियो। परमेश्वरज्यूले बोलाउनु हुँदा उनीहरू बगैँचाको बीचमा लुकेको थियो। उनीहरूले म नाङ्गै थिएँ यसकारण डराएँ लुकेको छु भनेर परमेश्वरज्यूलाई भनेको थियो। अन्जिरको पातको वस्त्र वास्तविक वस्त्र होइन। यो वस्त्रले आफ्नो पाप ढाक्न सक्दैन। पातको वस्त्र चाँडै नष्ट हुन्छ, सधैँको लागि हुँदैन। सायद आदम र हव्वाको पातको वस्त्र परमेश्वरज्यूले बोलाउनु भएको समयमा नष्ट भइसकेको थियो होला। यो कुराले के कुरा सिकाउनु भएको छ भने मानिसको आफ्नो नैतिकताले, धार्मिकताले, असल कामहरूले आफ्नो पाप र अपराधलाई ढाक्न सक्दैन भनेको कुरा सिकाउनु भएको छ। यशायाको पुस्तक 64 अध्यायको 6 पदको वचनमा हेर्नुभयो भने हाम्रो धार्मिक कामहरू सबै फोहोर झुत्रा चाहिँ छन् भन्नुभएको छ। पाप परमेश्वरज्यूको दृष्टिमा सबैभन्दा घृणित कुरा हो। अनि मानिसको धार्मिक कामहरू पनि परमेश्वरज्यूको लागि फोहोर वस्त्र जस्तै हो। मानिसको लागि धार्मिक भए तापनि परमेश्वरज्यूको लागि झुट्टा धार्मिक हो। मानिसले असल भने तापनि परमेश्वरज्यूको दृष्टिमा पाखण्डी ढङ्गी हो। मानिसहरू सबैजना पापी भएको छ। अयुबको पुस्तक 35 को 7 र 8 पदमा हेर्नुभयो भने तपाईँ धर्मी हुनुभयो भने तपाईँले उहाँलाई के दिनुहुन्छ? तपाईँबाट उहाँलाई के लाभ हुन्छ? तपाईँको धार्मिकताले त मानिसका सन्तानलाई मात्र प्रभाव पार्छ भन्नुभएको छ। मानिसको धार्मिकताले मानिसलाई मात्र प्रभाव पार्न सक्छ। मानिसको धार्मिकताले परमेश्वरज्यूलाई केही पनि लाभ हुँदैन। मानिसको धार्मिक काम परमेश्वरज्यूको दृष्टिमा फोहोर वस्त्र जस्तै हो, सुकेको पात जस्तै हो। यस्तो कुराहरूले हाम्रो पापलाई हटाउन सक्दैन। मानिसको कुनै पनि धार्मिक कामले मानिसको पापलाई अलिकति पनि हटाउन सक्दैन। प्रकाशको पुस्तक 3 अध्यायको 18 पदको वचनमा आफ्नो नग्नताको शर्मा ढाक्नलाई सेतो वस्त्र किनेर लगाऊ भन्नुभएको छ। देख्नको लागि मलम किनेर आँखामा लगाऊ भन्नुभएको छ। नग्नतालाई, लाजलाई ढाक्नका लागि परमेश्वरज्यूले दिनुभएको सेतो वस्त्र लगाउनु पर्छ। यशायाको पुस्तक 61 अध्यायको 10 पदको वचनमा हेर्नुभयो भने म परमप्रभुमा साह्रै आनन्दित हुन्छु। मेरो प्राणले मेरा परमेश्वरमा आनन्द मनाउनेछ, किनभने उहाँले मलाई उद्धारको पोषक लगाइदिनु भएको छ र उहाँले मलाई धार्मिकताको वस्त्रले ढाक्नु भएको छ भन्नुभएको छन्। दुलहा र दुलहाईले सबैभन्दा राम्रो असल कुराहरूले सिँगारे झैँ परमेश्वरज्यूले नरकमा जानुपर्ने पापीहरूलाई उद्धार गरिदिनु भएर उद्धारको पोषक, धार्मिकताको वस्त्र, विवाहको पोषक, सेतो वस्त्र लगाइदिनु भएको छ। परमेश्वरज्यूको एकमात्र पुत्र येशूज्यूले क्रुसमा मरिदिनु भएर पुरा गरिदिनु भएको धार्मिकताको वस्त्र हो, उद्धारको वस्त्र हो। रोमीको पुस्तक 3 अध्यायको 24 पदमा परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन् भन्नुभएको छ। नरकमै जानुपर्ने सबै पापी मानिसलाई येशूज्यूको रगतले छुटकारा दिनुभएको छ, उद्धार गरिदिनु भएको छ। येशूज्यूको रगतले सबै पापको ज्याला तिरिदिनु भएको छ। रोमी 4 को 25 मा येशूज्यू हाम्रो अपराधका निम्ति मारिनु भयो र हामीलाई धर्मी तुल्याउन जीवित पारिनु भयो भन्नुभएको छ। येशू प्रभुजीले मरिदिनु भएर मानिसहरूको सबै पापको ज्याला तिरिदिनु भएको छ। येशूज्यूले पुनरुत्थान हुनु भएर मलाई धर्मी तुल्याइदिनु भएको छ। यो सत्य तथ्यलाई विश्वास गर्ने मानिसहरूलाई परमेश्वरजीले पाप एउटा पनि नभएको धर्मी, पवित्र बनाइदिनु भएको छ। प्रकाशको पुस्तक 7 को 9 पदको वचनमा हेर्नुभयो भने सेतो पोषक लगाएकोहरूले आफ्नो हातमा खजुरका हाँगा लिई सिंहासनमा हुनुभएको परमेश्वरज्यू र थुमाको प्रशंसा गरिरहेको कुरा भन्नुभएको छ। प्रेरित योहन्नालाई एकजना धर्मगुरुले यो सेता पोषक लाउनेहरू को हुन्, कहाँबाट आएका हुन् भनेर सोधेको थियो। यसकारण योहन्नाले मलाई थाहा छैन, तपाईँ नै जान्नुहुन्छ को हुन् भनेर फेरि सोधेको थियो।
त्यसकारण यिनीहरू महासङ्कष्टबाट आएकाहरू हो। यिनीहरूले थुमाको रगतमा आफ्नो पोषक धोएर सेता बनाएका छन् भन्नुभएको थियो। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको सन्तहरूले येशू ख्रीष्टको पवित्र र अनमोल रगतले धोएर सफा भएको सेतो पोषक, उद्धारको पोषक लगाएको छ। येशू ख्रीष्टले क्रुसमा बगाइदिनु भएको रगतले उद्धारको पोषक, सेतो पोषक बनाइदिनु भएको छ। उद्धारको पोषक, सेतो पोषक लगाएकोहरूले सिंहासनमा विराजमान हुनुहुने परमेश्वरज्यूको दिनरात प्रशंसा गरेर सेवा गर्छ। परमेश्वरज्यूले तयार गरिदिनु भएको विवाहको पोषक नलगाउनेहरूलाई ठुलो समस्या हुन्छ। सबैजनाले हरेक समय आफ्नो आत्माको उद्धार मुक्तिलाई, विश्वासलाई जाँच्नुपर्छ। भ्रममा पर्नु हुँदैन। मत्तीको सुसमाचार 22 अध्यायमा हेर्नुभयो भने पहिलो चाहिँ परमेश्वरज्यूले तयार गरिदिनु भएको विवाह भोजको निम्तोलाई इन्कार गर्ने मानिसहरू छन्। दोस्रो चाहिँ विवाह भोजमा निम्तो दिन गएको मानिसलाई पक्रेर दुर्व्यवहार गरेर मारेको मानिसहरू छन्। तेस्रो चाहिँ विवाह भोजमा सहभागी भए तापनि विवाहको पोषक नपहिरी भित्र प्रवेश गर्ने मानिसहरू छन्। यस्तो मानिसहरूले अन्तिम परिणाम दण्ड पाउँछ। विवाहको पोषक पहिरिन नचाहने मानिसहरू छन्। यो भोज राजाले नै तयार गरिदिनु भएको भोज थियो। अति नै महत्त्वपूर्ण भोज थियो। यदि यस्तो भोजमा झुत्रे, झाम्रे, फोहोर लुगा लगाएर गयो भने राजालाई आदर गरेको हुँदैन, राजालाई तुच्छ ठानेको हुन्छ। ठिक तरिकाले गएको कुराले राजालाई आदर सम्मान गरेको हुन्छ। राजाको प्रशंसा गरेर राजालाई बधाई दिएको हुन्छ। राजालाई अपमान गर्नु हुँदैन। राजालाई आदर मान गर्नुपर्छ। राजाले तयार गरेको विवाह भोजमा ठिक प्रकारले पोषक लगाएर गएन भने राजालाई तुच्छ ठानेको हुन्छ, राजालाई अपमान गरेको हुन्छ। परमेश्वरज्यूले, राजाहरूको महाराजाले तयार गरेर दिनुभएको पोषक भन्दा असल पोषक अर्को कुनै पनि पोषक छैन। परमेश्वरज्यूले तयार गरेर दिनुभएको पोषक नलगाउनेहरू नाङ्गै हिँडेको जस्तै हो। परमेश्वरज्यूलाई अपमान गर्यो भने त्यो मानिस दुष्ट हुन्छ। येशू ख्रीष्टले क्रुसमा मरिदिनु भएर तयार गरेर दिनुभएको पोषक विवाहको पोषक हो, सेतो पोषक हो, उद्धारको पोषक हो, धार्मिकताको पोषक हो। हामीहरूले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको समयमा हामीहरूले परमेश्वरज्यूले तयार गरेर दिनुभएको विवाहको पोषक लगाएको छ। राजाले तयार गरेर दिनुभएको विवाहको पोषक नलगाएको एकजना मानिसलाई देखेको थियो। यसकारण मित्र विवाहको पोषक नपहिरी यहाँ भित्र कसरी आउनुभयो भनेर सोध्नु भएको थियो। यो वचन अति नै महत्त्वपूर्ण छ। राजाले तयार गरेर दिनुभएको पोषक नलगाएको मानिसलाई राजाले पक्रिनु भएको छ। अति नै डरलाग्दो कुरा भएको छ। विवाहको भोजमा सहभागी भएको थियो तर विवाहको पोषक लगाएको थिएन। किन लगाएन? भित्र प्रवेश गर्ने ठाउँमा पोषक दिएको थियो, तिमीले किन इन्कार गर्यौ? तिम्रो आफ्नो पोषकको प्रदर्शन गर्न आएको हो? यसरी मलाई बधाई दिन आएको हो? मलाई यसरी आदर गरेको हो? यसरी तुच्छ ठानेर पनि हुन्छ र? राजाले यसरी भन्नुभएको कुरा थियो। यहुदा इस्करियोतले येशूज्यूलाई पक्रनको लागि सेनाहरू, मुख्य पुजारीहरू, धर्मगुरुहरूलाई ल्याएर आएको थियो। जुन मानिसलाई म मही खान्छु तिनी नै येशू हो, त्यसलाई समात भनेको थियो। यहुदा इस्करियोतले येशूज्यू कहाँ गएर हे गुरु प्रणाम भनेर मही खाएको थियो। येशूजीले उसलाई मित्र तिमी जे गर्न आएको हो त्यो गरिहाल भन्नुभएको थियो। मही खाएको कुरा प्रेम गरेको कुरा हो, तर यहुदा इस्करियोतले प्रेम गरेको जस्तो गरेर येशूज्यूलाई धोका दिएको थियो, बिक्री गरेको थियो। उसको मही झुट्टा, नकली, पाखण्डी थियो।
आजभोलि पनि मण्डली भवनमा आएर भजन गाएर बस्ने मानिसहरू छन्, प्रार्थना गर्ने मानिसहरू छन्, आराधना पनि गर्छन्, मुक्ति लिएको मानिस जस्तै भएर बस्छन्, धेरै राम्रोसँग विश्वास गरेको मानिस जस्तै भएर बस्छन्। नक्कलीहरूलाई, छलीहरूलाई, झुट्टाहरूलाई प्रभुज्यूले स्पष्टसँग चिन्नु भएको छ। मित्र, तपाईँले विवाहको पोषक नपहिरी कसरी भित्र प्रवेश गर्यौ भनेर सोध्नु भएको छ। यो मानिसले राजाले तयार गरिदिनु भएको कुरालाई बुझेको थिएन। रोमीको पुस्तक 10 अध्यायको 2 र 3 पदको वचनमा हेर्नुभयो भने तिनीहरूसँग परमेश्वरप्रतिको जोश त छ, तर यो जोश ज्ञान अनुसार छैन, परमेश्वरज्यूबाट आउने धार्मिकता जानेन भन्नुभएको छ। परमेश्वरज्यूको धार्मिकता नजानेको कारण उनीहरूले आफ्नो धार्मिकता स्थापित गर्न खोजेको थियो। परमेश्वरज्यूको धार्मिकताको अधीनमा उनीहरू रहेको थिएन। परमेश्वरज्यूप्रति अति नै जोसिलो थियो, तर परमेश्वरज्यूले चाहनु भएको धार्मिकतालाई बुझेको थिएन। उनीहरूले जानेको थिएन, यसकारण आफ्नो धार्मिकता स्थापित गरेको थियो। आफूले इच्छा गरेर, चाहना गरेर गरेको असल कामहरूलाई परमेश्वरज्यूले स्वीकार गर्नुहुन्छ भनेर आफ्नो इच्छा विचार अनुसार काम गर्ने मानिसहरू धेरै छन्। आफ्नो धार्मिकता स्थापित गर्न खोजेको कारण उनीहरू परमेश्वरज्यूको अधीनमा रहन सक्दैन। लुकाको सुसमाचार 18 अध्यायको 12 पदमा फरिसीले, हे प्रभु, मैले हप्तामा 2 पल्ट उपवास बस्छु, सबै थोकको दशांश दिन्छु, म अरू मानिसहरू जस्तै धुता अन्याय छैन, यो कर उठाउने मान्छे जस्तो पनि छैन। प्रभु धन्यवाद भनेको थियो। यो मानिसले भनेको आफ्नो विषयको कुराहरू ठिक थियो, तर उसलाई परमेश्वरज्यूले स्वीकार गर्नुभएको छैन। ऊ आफ्नो दृष्टिमा धर्मी थियो, तर उसको आफ्नो धार्मिकताले स्वर्गमा जान सक्दैन। मानिसहरू आफ्नो धार्मिकतामा घमण्डी भएको छ। येशू ख्रीष्टलाई परमेश्वरज्यूप्रति जोसिलो भएको यहुदी धर्मगुरुहरूले इन्कार गरेको थियो। पुजारीहरूले, फरिसीहरूले, व्यवस्थाको पण्डितहरूले इन्कार गरेको थियो। पक्रेर क्रुसमा टाँगेर मारेको थियो। कर उठाउने पापीले चाहिँ आफ्नो छाती पिटेर म पापी हुँ, म प्रति दया गरिदिनुहोस् भनेर पश्चाताप गरेको थियो। त्यसपछि यो कर उठाउने मानिस धर्मी भएर घर फर्क्यो भन्नुभएको छ। नयाँ गरेर फेरि नजन्मेसम्म मानिसले परमेश्वरको राज्य देख्न पाउने छैन भन्नुभएको छ। ख्रिस्टियन धर्म मान्ने घरानाबाट जन्मेको मानिसहरू, ख्रिस्टियन धर्मको शिक्षा पाएको मानिसहरू, जोसिलो भएर ख्रिस्टियन धर्म मान्नेहरू, राम्रो विश्वास भएको भन्नेहरू, बप्तिस्मा लिएकोहरू, प्रभु भोजमा सहभागी भएकोहरू, आराधना गर्नेहरू भने तापनि नयाँ गरेर फेरि नजन्मेको मानिसहरू धेरै छन्। नयाँ गरेर फेरि नजन्मेको मानिसहरूले परमेश्वरज्यूको राज्य देख्न पाउँदैन। पानी र आत्माले नजन्मेको मानिसले परमेश्वरज्यूको राज्यमा पस्न सक्दैन भन्नुभएको छ। स्वर्गमा प्रवेश गर्नको लागि नयाँ गरेर जन्मेको हुनै पर्छ। नयाँ गरेर नजन्मेको मानिसहरू कोही पनि स्वर्गमा प्रवेश गर्न पाउँदैन। आज भोलिको ख्रिस्टियन धर्म मान्नेहरूले नयाँ गरेर जन्मिनै पर्छ भनेको वचनलाई ध्यान दिएको छैन। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिनुपर्छ भन्ने वचनलाई ध्यान दिएको छैन। उनीहरू आफ्नै धार्मिकताले स्वर्गमा जान सक्छ भनेर घमण्डी भएको छ। गलातीको पुस्तक 2 को 4 पदको वचनमा गुप्त रूपले आएको झुट्टा भाइहरू भन्नुभएको छ। कहिले कसरी उद्धार मुक्ति पाएको हो थाहा पनि नभएको मानिसहरू छन्। उनीहरू पनि मण्डलीमा आएको छ। उनीहरूले दाई, भाइ, दिदी, बहिनी भनेर मण्डलीको दाजुभाइ दिदीबहिनीहरूलाई सम्बोधन गरेर बसेको हुन्छ। मित्र, विवाहको पोषक नपहिरिकन कसरी भित्र प्रवेश गर्यौ भनेर प्रभुजीले सोध्नु भएको छ। नयाँ गरेर जन्मेको मानिसहरूले परमेश्वरज्यूको उपकारको ऋण तिर्न प्रयत्न गर्छ। ख्रीष्ट येशूमा नयाँ भएको मानिसहरूले नयाँ चालचलनमा जीवन जिउँछन्। पुरानो मानिसको स्वभावलाई त्यागेको हुन्छ। नयाँ मानिसको स्वभावमा, सत्यतामा, धार्मिकतामा जिउँछन्, परिवर्तन हुन्छन्। तिमीहरूलाई बोलाउनु हुने परमेश्वरज्यूको स्वभावमा तिमीहरूको सबै रहन सहन परिवर्तन हो भन्नुभएको छ।
यसो प्रभुजीको दोस्रो आगमनको प्रतीक्षा गर्नेहरूले निर्दोष निष्कलङ्क भएर भक्तिको जीवन जिएर परमेश्वरज्यूको राज्यको उत्कट आशा गरेर जिउँछन्। हामीहरू सिद्ध भक्ति हुन नसके तापनि तर हामीहरूले सिद्ध भक्तिको जीवन जिउन प्रयत्न गर्नुपर्छ। आफ्नै मन परी जिउने मानिसहरू छन्, घमण्डी भएर जिउने मानिसहरू छन्। मण्डलीको शिर प्रभुज्यू हो। प्रभुज्यूलाई शिर नबनाउने मानिसहरू धेरै छन्। शिर प्रभुज्यूको इच्छा आज्ञा पालना गर्नुपर्छ। ख्रीष्टको शरीर मण्डलीको अङ्ग भएको कारण अङ्गले शरीर मण्डलीलाई प्रेम गर्नुपर्छ। एकले अर्कोलाई आदर गर्नुपर्छ, एकले अर्कोलाई प्रेम गर्नुपर्छ। दाजुभाइ दिदीबहिनीहरूलाई तुच्छ ठाने मानिसहरू छन्। यस्तो मानिसलाई कसरी भित्र आयो भनेर सोध्नु भएको छ। प्रभुजीले त्यस्तो मानिसहरूलाई चिन्नु भएको छ। त्यस्तो मानिसहरूलाई प्रभुजीले इन्कार गर्नुभएको छ। उत्पत्तिको पुस्तक 1 अध्यायमा हेर्नुभयो भने परमेश्वरज्यूले उज्यालो र अँध्यारोलाई अलग अलग गर्नुभएको छ। वनस्पतिहरू र जनावरहरूलाई फरक फरक बनाउनु भएको छ। मानिस र जनावरलाई फरक बनाउनु भएको छ। हाबिल र कैन पनि फरक भएको छ। परमेश्वरज्यूलाई खोज्ने मानिसहरू एकजना पनि नभएको समयमा परमेश्वरज्यूले अब्राहमलाई बोलाउनु भएको थियो। अब्राहमबाट जन्मेको इस्माइल र इसाक पनि फरक भएको छ। इसाकबाट जन्मेको एसाप र याकुब पनि फरक भएको छ। यो कुराहरूले हामीहरूलाई के कुरा बुझ्न दिनुभएको छ भने परमेश्वरज्यूले ठिक र बेठिक स्पष्टसँग छुट्याउनुहुन्छ भनेर बुझ्न दिनुभएको छ। गहुँ र सामा छुट्याउँछ, दाना र भुस छुट्याउँछ। मत्तीको सुसमाचार 13 अध्यायमा हेर्नुभयो भने समुद्रमा हानेको जालमा सबै किसिमको माछाहरू पर्छन्। मानिसले जाललाई किनारमा ल्याएर असल माछाहरूलाई भाँडामा जम्मा गर्छन् र खराबहरूलाई बाहिर फाल्छन् भन्नुभएको छ। माछाहरू पक्रेपछि असल र खराबलाई छुट्याउँछन्, खराबहरूलाई फाल्छन्। धर्मी र अधर्मीलाई छुट्याउनुहुन्छ, अधर्मीहरूलाई बाहिर अँध्यारोमा फाल्नुहुन्छ, आगोको भट्टीभित्र फाल्नुहुन्छ। अधर्मीहरूबाट धर्मीहरूलाई अलग गर्नुहुन्छ, धर्मीहरूबाट पनि झन् असल धर्मीहरूलाई छुट्याउनुहुन्छन्। अधर्मीहरूलाई नरकको आगोभित्र फालिदिनुहुन्छ। दानाहरूलाई आफ्नो ढुकुटीमा जम्मा गर्नुहुन्छ र सामाहरूलाई चाहिँ कहिले पनि ननिप्ने आगोभित्र फाल्नुहुन्छ भन्नुभएको छन्। गहुँ र सामा एउटै खेतमा सँगै बढिरहेको छ। सामाहरूलाई उखेलेर जलाउनुहुन्छ र गहुँ चाहिँ ढुकुटीमा राख्नुहुन्छ। यस्तो वचनहरू बाइबलमा धेरैचोटि भन्नुभएको छ। साँचो पश्चाताप नगरेको मानिस छ, साँचो नयाँ जन्म नभएको मानिस छ, परमेश्वरज्यूले तयार गरेर दिनुभएको विवाहको पोषक नपहिरेको मानिस छ, परमेश्वरज्यूलाई साँचो आदर गर्ने मन नभएको मानिस छ। तर पवित्र मानिसहरूको बीचमा घमण्डी भएर बसिरहेको छ। भेडाहरू र बाख्राहरू छुट्याउनुहुन्छ भन्नुभएको छ। भेडाहरूलाई दाहिनेपट्टि र बाख्राहरूलाई देब्रेपट्टि राख्नुहुन्छ भन्नुभएको छ। भेडा र बाख्रा उस्तै उस्तै देखे तापनि तर फरक हुन्छ। मत्तीको सुसमाचार 25 अध्यायमा दुलाहालाई भेट्न गएको 10 कन्याको कुरा गर्नुभएको छ। बुद्धिमती कन्याले बत्ती र तेल तयार गरेर लगेको थियो, तर निर्बुद्धि कन्याहरूले चाहिँ बत्ती मात्र लगेको थियो, तेल तयार गरेको थिएन। बत्तीसँगै तेल पनि तयार गरेर लगेको 5 कन्याले चाहिँ दुलाहालाई भेटेर विवाह भोजमा भित्र प्रवेश पाएको छ, तर बत्तीसँगै तेल पनि तयार गरेर नलगेको निर्बुद्धि 5 कन्याहरू चाहिँ प्रवेश गर्न पाएन, बाहिर नै रहनु परेको छ। उनीहरू नरकमा जानु परेको छ। उनीहरूले दुलाहालाई सँगै प्रतीक्षा गरिरहेको थियो। अविश्वासी र विश्वासी अलग गर्नुहुन्छन् अनि विश्वासीबाट पनि फेरि अलग गर्नुहुन्छ। परमेश्वरज्यूले ठिकसँग छुट्याउनुहुन्छ। हरेक समय परमेश्वरज्यूको वचनलाई ध्यान दिनुपर्छ। परमेश्वरज्यूको वचन अनुसार ठिकसँग जीवन जिउनुपर्छ। ठट्टा गर्नु हुँदैन। परमेश्वरज्यूले ठिक काम गर्नुहुन्छ। मत्तीको सुसमाचार 7 को 13 र 14 पदको वचनमा
जीवनमा पुर्याउने ढोका साँघुरो र बाटो कठिन हुन्छ, त्यो भेट्टाउने थोरै नै हुन्छ भन्नुभएको छ। विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ, यसबाट भित्र पस्नेहरू धेरै हुन्छ भन्नुभएको छ। जीवनमा पुर्याउने ढोका साँघुरो र बाटो कठिन हुन्छ भन्नुभएको छ। मैले चाहिँ सुरुमा साँघुरो ढोका र फराकिलो ढोका भनेको येशूज्यूलाई विश्वास गरेको मानिस र अविश्वास गरेको मानिस होला भनेर विश्वास गरेको थियो। अविश्वासी मानिसहरू धेरै छन्, तर मैले पछि स्पष्टसँग बुझेको कुरा चाहिँ के हो भने विश्वासी भनेको मानिसहरू पनि दुई प्रकारको मानिसहरू छ भनेर थाहा पाएको छु। मत्तीको सुसमाचार 7को 21 पदको वचनमा हेर्नुभयो भने मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गमा प्रवेश गर्न पाउने छैन भन्नुभएको छ। विश्वासी भन्ने मानिसहरूले नै येशूज्यूलाई प्रभु प्रभु भन्छन्। सानो टुक्रा स्याउ पायो भने पनि प्रभु धन्यवाद भन्छन्। घरिघरि धन्यवाद भनिरहन्छन्। राम्रो विश्वासी जस्तो देख्ने गरी आफूलाई प्रभु प्रभु भनेर देखाइरहन्छन्। प्रार्थना राम्रोसँग गरेको जस्तै देखाउँछन्। प्रभु प्रभु भन्नेहरू सबै स्वर्गमा प्रवेश गर्न पाउने छैनन् भन्नुभएको छ। स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालना गर्ने मानिस मात्र परमेश्वरज्यूको राज्यमा प्रवेश गर्नेछ भन्नुभएको छ। परमेश्वर पिताजीको इच्छा यूहन्नाको सुसमाचार 6 अध्यायको 40 पदको वचनमा हेर्नुभयो भने मेरो पिताको इच्छा यो हो कि पुत्रलाई हेर्ने र विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस् भन्नुभएको छ। परमेश्वर पिताजीको पहिलो इच्छा के हो भने सबै मानिसले अनन्त जीवन प्राप्त गरेको इच्छा गर्नुभएको छ। अनन्त जीवन प्राप्त भएको मानिसहरूले बाँकी दैनिक जीवन परमेश्वरजीको इच्छा पूरा गरेर जिउन सकिन्छ। त्यो दिन धेरै मानिसहरूले के भन्छन् भने प्रभु प्रभु हामीले तपाईँको नाउँमा अगमबानी बोलेका छौँ, भूतहरू धपाएका छौँ, शक्तिशाली कामहरू धेरै गरेका छौँ भन्ने मानिसहरू हुन्छन्। यस्तो मानिसहरू मण्डली भवनमा जाने आउने काम मात्र गर्ने मानिसहरू होइनन्। अगमबानी बोलेको मानिस भनेको प्रचारक, पास्टर, मिसनरी भएको मानिसहरू हो। वचन सिकाउने शिक्षक भएको मानिसहरू हो। यस्तो काम गर्ने मानिसहरू हो। भूतहरूलाई पनि धपाएको थियो, रोगहरू पनि निको बनाइदिएको थियो, शक्तिशाली कामहरू धेरै गरेको थियो, अचम्मको कामहरू गरेको थियो। तर प्रभुज्यूले चाहिँ मैले तिमीहरूलाई कहिले चिनेको छैन भन्नुभएको छ। ए अधर्म काम गर्नेहरू मबाट दूर हो भन्नुभएको छ। अधर्म काम भनेको के हो भने परमेश्वरज्यूको इच्छा विपरीत गरेको कामहरू हो। यस्तो कामहरू आत्माको अनन्तको उद्धार मुक्ति नपाएको मानिसहरूले पनि गर्न सक्छन्। शैतानले स्वर्गदूतको भेष धारणा गरेर यस्तो कामहरू धेरै गर्छन्। प्रभुज्यूलाई कसैले पनि भ्रम पार्न सक्दैन। मत्तीको सुसमाचार 15को 13 र 14 पदको वचनमा हेर्नुभयो भने स्वर्गमा हुनुहुने मेरा पिताले नरोप्नु भएको हरेक भोट उखालिनेछ। तिनीहरूलाई छोडिदेऊ, ती अन्ध अगुवाहरू हुन्। अन्धले अन्धलाई डोर्यायो भने ती दुवै खाल्डोमा पर्नेछन् भन्नुभएको छ। परमेश्वर पिताज्यूले नरोप्नु भएको बोट भनेको के हो भने परमेश्वरज्यूको वचनले, पवित्र आत्माले नयाँ गरेर फेरि नजन्मेको मानिसहरू हो। यस्तो मानिसहरूमा परमेश्वरज्यूले रोप्नु भएको जीवन छैन। तपाईहरू सबैजना ठिक होसमा हुनुपर्छ। ढङ्गी पाखण्डी विश्वासले मानिसलाई भ्रममा पारे तापनि तर परमेश्वरज्यूले भ्रममा पार्न सक्दैन, ठग्न सक्दैन। 2 कोरिन्थीको पुस्तक 13को 5 पदको वचनमा तिमीहरू विश्वासमा दरिला छौ कि छैनौ भनी आफैले आफैले जाँचेर हेर। जाँचमा असफल भएनौ भने येशू ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भन्ने तिमीहरूलाई थाहा हुनुपर्ने हो भन्नुभएको छ। मैले विश्वास गरेको विश्वास परमेश्वरज्यूले स्वीकार गर्नुभएको विश्वास हुनुपर्छ। मानिसको प्रशंसा पाउनका लागि गरेको विश्वास हुनु हुँदैन। तिमीहरूमा ख्रीष्ट हुनुहुन्न भने त तिमीहरू त्यागिएकाहरू हो भन्नुभएको छ। म कहिले नयाँ गरेर फेरि जन्मेको हो। मैले आत्माको अनन्तको उद्धार मुक्ति कहिले पायो, कहिले लियो। म भित्र पवित्र आत्मा साँच्चै नै हुनुहुन्छ भनेर विश्वास छ कि छैन। ममा परमेश्वरज्यूको इच्छा अनुसार मात्रै जिउने मन छ कि छैन। मलाई नरकबाट उद्धार गरिदिनु भएको प्रभुज्यूको महिमाको लागि मात्रै जिउने मन छ कि छैन, हरेक समय ध्यान दिनुपर्छ। आफूले आफैलाई जाँच्नुपर्छ। मरेको विश्वास, नष्ट भएको विश्वास, व्यर्थको विश्वास, त्यागेको विश्वास छ। स्वर्गमा जान नसक्ने विश्वास छ। मण्डलीमा जाने आउने गरेर मात्रै स्वर्गमा जान सक्दैन। यस्तो जीवनले स्वर्गमा कहिले पनि जान सक्दैन। बाइबल गोष्ठीमा अर्को मानिसहरूलाई पनि वचन सुन्नलाई ल्याउनु पर्छ अनि आफूले पनि ध्यान दिएर वचन सुनेर आफ्नो आत्माको उद्धार मुक्तिलाई जाँचिरहनु पर्छ। आफ्नो आत्माको अनन्तको मुक्ति निश्चित नभएकोहरूले चाँडै निश्चित गर्नुपर्छ। मित्र, विवाहको पोषक नपहिरी तपाईँ भित्र कसरी आउनुभयो भनेर सोध्नु भएको छ, तर उसले जवाब दिन सकेको थिएन।
उसलाई ढोकामा प्रवेश गर्ने समयमा नै विवाहको पोषक लगाउनु भनेर दिएको थियो, तर उसले आफ्नै पोषक राम्रो छ, ठिक छ भनेर दिएको विवाहको पोषकलाई इन्कार गरेको थियो। उसलाई लगाउन मन नपरेको कारण उसले लगाएको थिएन। विवाह भोजमा आएको अर्को मानिसहरूले राजाले तयार गरेर दिनुभएको विवाह पोषक लगाएको थियो, तर उसले चाहिँ इन्कार गरेर लगाएको थिएन, तुच्छ ठानेको थियो। विवाहको पोषक नपहिरिकन तिमी यहाँ भित्र कसरी आयौ? यो ठाउँलाई तिमीले चिनेनौ? नयाँ गरेर नजन्मेको मानिस नयाँ गरेर जन्मेको जस्तै हुन्छौ। साँच्चै नै परमेश्वरजीको महिमाको लागि परमेश्वरजीको डर भएमा परमेश्वरजीको आदर सेवा गरेर नजिउने मानिसले राम्रो विश्वासी जस्तै हुन्छौ। तिमी किन यस्तो गरिरहन्छौ? ख्रिस्टको शरीर भएको मण्डलीलाई अपमान गरेर तिमी आफूले राम्रो विश्वासी ठानेर यहाँ तिमी कसरी रहन सक्छौ भनेर राजाले सोधिरहनु भएको छ। यसकारण यो धनी मानिसले आफ्नो गल्तीलाई स्वीकार गर्नुपर्छ। राजाज्यू, मैले गल्ती गरेको छु, ठुलो पाप गरेको छु भनेर आफ्नो पापलाई स्वीकार गरेर पश्चाताप गर्नुपर्छ। राजाज्यू, अहिले भए पनि मलाई विवाहको पोषक लगाइदिनुहोस्, मलाई पनि जसरी भए पनि पोषक लगाइदिनुहोस् भनेर अनुरोध गर्यो भने बाहिर राजाले फाल्नुहुन्न। ठिक छ, राम्रो गर्यो भनेर तयार भएको विवाहको पोषक ल्याएर लगाइदिनुहुन्छ। तर यो मानिसले आफ्नो मुख बन्द गरेर केही पनि कुरा गरेको थिएन, अन्त्यसम्म पश्चाताप गरेको थिएन, घमण्डी भएको थियो, मूर्ख निर्बुद्धि भएको थियो। येशूज्यूको छेउमा क्रुसमा टाँगेको दुई डाकुहरूले सुरुमा येशूज्यूलाई गाली गरेको थियो, तर एउटा डाकुले चाहिँ येशूज्यूले पापी मानिसहरूको लागि प्रार्थना गरेको सुनेर उसको मन परिवर्तन भएको थियो। येशूज्यू साधारण मानिस होइन, आफ्नो अपराधको कारण मर्नु परेको व्यक्ति होइन भनेर उसको मन परिवर्तन भएको थियो। पापी मानिसहरूको लागि सट्टामा मरिदिनु भएको व्यक्ति रहेछ, उहाँ ख्रिस्ट हुनुहुँदो रहेछ भनेर बुझेर विश्वास गरेर आफ्नो पाप स्वीकार गरेर पश्चाताप गरेर येशूज्यूलाई अनुरोध गरेर पुकारेको थियो। हे येशू, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस् भनेर अनुरोध गरेको थियो। यसकारण येशूजीले आज नै म र तिमी स्वर्गलोकमा हुनेछौ भनेर स्पष्टसँग भन्नुभएको छ। तर अर्को डाकुले चाहिँ अन्त्यसम्म मर्ने समयसम्म येशूजीलाई इन्कार गरेर निन्दा गरिरहेको थियो। तिमी ख्रिस्ट हो भने तिमी पनि क्रुसबाट तल झर अनि मलाई पनि बचा भनेर अपमान गरेको थियो। अन्त्यसम्म पश्चाताप गरेको थिएन। यहुदा इस्करियोतलाई पनि पश्चाताप गर्ने मौका धेरैचोटि दिनुभएको थियो। 12 जना चेलाहरूमा घमण्डी भएर चेला भनेर बसेको थियो। येशूज्यूले मौका दिनुभएको थियो, तर यहुदा इस्करियोतले पश्चाताप गर्नुभन्दा आत्महत्या गरेर मरेको थियो। म मर्नु परे तापनि पश्चाताप गर्दिनँ भनेर जिएको थियो, घमण्डी भएको थियो। यसकारणले ऊ नरकमा जानु परेको थियो। लुकाको सुसमाचार 13 अध्यायको 23 पदमा हेर्नुभयो भने प्रभु के उद्धार पाउनेहरू थोरै छन् भनेर सोधेको थियो। यसकारण साँगुरो ढोकाबाट पस्ने प्रयत्न गर, किनभने धेरैजना पस्न खोज्नेछन् तर सक्ने छैनन् भनेर येशूज्यूले जवाब दिनुभएको छ। साँगुरो ढोकाबाट धेरैजना पस्न खोज्नेछन् भनेको कुरा स्वर्गमा जान धेरैजनाले खोज्नेछन् भन्नुभएको हो। स्वर्गमा जान खोज्नेहरू धेरैजना छन्, तर जान सक्ने मानिसहरू चाहिँ थोरैजना मात्रै छन् भन्नुभएको छ। बोलाएकाहरू धेरै छन् तर चुनिएकाहरू थोरै छन् भन्नुभएको छ। बोलाएकाहरू क्रिस्चियन धर्म मान्ने मानिसहरू धेरै छन्, तर साँचो गरी नयाँ गरेर जन्मेको मानिसहरू अति नै थोरैजना मात्रै छन् भन्नुभएको छ। 1 कोरिन्थीको पुस्तक 10 अध्यायको 5 पदको वचनमा हेर्नुभयो भने इस्राएलीहरू धेरैजनासँग परमेश्वरजी खुसी हुनु भएन, तिनीहरू मरुभूमिमा नष्ट भए भन्नुभएको छ। मिस्र देशबाट इस्राएलीहरू निस्केर आउँदा 20 वर्ष उभोका जवान पुरुषहरू मात्रै 6 लाखभन्दा धेरैजना थियो, तर उनीहरू 40 वर्षको उचाड स्थानको यात्रामा प्राय सबैजना मरेको थियो। यहोशू र कालेब 2 जना मात्रै त्यो समयको 20 वर्ष उभोका मानिसहरू कनान देशमा प्रवेश हुन पाएको थियो। झुट्टा कुरा, नक्कली कुरा कहिले पनि सत्य हुँदैन। सबैले छोडे तापनि एकजना मात्रै रहे तापनि सत्य कुरा झुट्टो नक्कली हुन सक्दैन। सत्य सत्य नै हुन्छ। यो संसारमा बहुमतले जित्छ।
यो संसारमा दुष्टहरू धेरै छन्, नक्कलीहरू धेरै छन्, झुट्टाहरू धेरै छन्। स्वर्गमा जाने मानिसहरू अति नै थोरैजना मात्र छन्। लुकाको सुसमाचार 12:32 वचनमा हेर्नुभयो भने, सानो बगाल नडराऊ, किनभने तिमीहरूलाई राज्य दिन तिमीहरूका पिता प्रसन्न हुनुहुन्छ भन्नुभएको छ। परमेश्वरज्यूको राज्य दिन परमेश्वरजी खुसी हुनुभएको बगालमा थोरैजना मात्रै छन्। सानो बगाल छ, धेरै सानो बगाल छ। सक्कली पैसामा नक्कली पैसा मिसाएको जस्तै आत्माको उद्धार मुक्ति पाएको मानिसहरूभित्र उद्धार मुक्ति नलिएको मानिसहरू मिसिएर धोका खाएर रहनु हुँदैन, ढ्वाङ्गी पाखण्डी हुनु हुँदैन। हाम्रो बीचमा पनि परमेश्वरजीदेखि अलग हुने मान्छे, नयाँ गरेर नजन्मेको मान्छे, नरकमा जाने मान्छेहरू छ कि भनेर मलाई डर लागिरहेको छ। इस्राएली जातिले परमेश्वरज्यू हाम्रो पिताजी हो भनेको थियो। यूहन्नाको सुसमाचार 8:44 वचनमा हेर्नुभयो भने, येशूज्यूले तिनीहरूलाई तिमीहरूको पिता परमेश्वरज्यू होइन, शैतान तिमीहरूको पिता हो, तिमीहरूले परमेश्वरज्यूको होइन शैतानको काम गरिरहेको छ भन्नुभएको छन्। तिमीहरूको काम शैतानको काम हो भन्नुभएको छ। मानिसहरूले बनाएको धर्मको जीवन येशूज्यूलाई विश्वास गरेको जीवन होइन। येशूज्यूलाई विश्वास गर्ने जीवन अनन्तको नरकबाट छुटकारा पाएको अनन्तको स्वर्गीय जीवन हो। विवाहको पोषक नलगाएको मानिसले घमण्डी भएर चुपचापसँग बसिरहेको कारण उसलाई हात खुट्टा बाँधेर बाहिरी अन्धकारमा फालिदेऊ, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन् भन्नुभएको छ। बाहिरी अन्धकार भनेको नरककुण्डमा हो। अनन्तको नरककुण्डमा रुँदै दारा किट्दै अनन्त समय दण्ड भोग्नुपर्छ। यसपालिको संयुक्त बाइबल गोष्ठीमा सबैजनाले वचनलाई सुरुदेखि अन्तिमसम्मै ध्यान दिएर सुन्नुपर्छ। घरिघरि एउटै कुरा सधैँ सुनिरहनुपर्छ। वचन सुन्नुपर्छ, झन बुझ्नुपर्छ, झन निश्चित भएर बलियो हुनुपर्छ। परमेश्वरज्यूको वचन अनुसारको उद्धार मुक्ति हुनुपर्छ। आत्माको अनन्तको उद्धार मुक्ति हुनुपर्छ। साँचो नयाँ जन्म हुनुपर्छ। परमेश्वरज्यूको वचनले भन्नुभएको अनुसारको नयाँ जन्म हुनुपर्छ। जीवनभरि नै उस्तै खाना खानुपर्छ। पृथ्वी सधैँ एउटै मार्गमा कुदिरहेको हुन्छ। हामीहरू पृथ्वीमा छौँ। कुनै मानिसले के भन्छन् भने, सधैँ एउटै वचन कति सुन्ने, वाक्क भयो, अब सुन्ने मन छैन भन्ने मानिसहरू छन्। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरूलाई परमेश्वरज्यूको एउटै वचन, उस्तै वचन जति धेरै सुन्न पायो त्यति नै झन खुसी आनन्द हुन्छ, झन धन्यवादी हुन्छ। आफ्नो आत्माको उद्धार मुक्ति निश्चित भएको मानिसहरूले पनि वचनलाई सुरुदेखि अन्तिम समय अनुशासनमा रहेर ध्यान दिएर सुन्नुपर्छ। यसपालिको बाइबल गोष्ठीमा मानिसहरू धेरैजनाले वचन सुन्न सक्ने गरी सेवा गर्नुपर्छ। मूल सडकहरूमा गएर, गल्लीहरूमा गएर मानिसहरूलाई भित्र ल्याउनुपर्छ। कर लगाएर भित्र ल्याऊ, मेरो घर भरियोस् भन्नुभएको छ। परमेश्वरज्यूले चाहनु भएको आत्माको उद्धार मुक्तिको निश्चित भएको मानिसहरूको सङ्ख्या अझै पनि पुरा भएको छैन। अति नै थोरै सङ्ख्या मात्रै छन्। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरू सधैँ आनन्द खुसी हुन्छ। परमेश्वरज्यूको वचन सधैँ प्रचार गरेर आफ्नो जिम्मा पूरा गर्छ। मानिसहरूको आत्मालाई नरकको दण्डबाट उद्धार गरेर आफ्नो जिम्मा पूरा गर्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएपछि सांसारिक शारीरिक कुराहरूको लागि जिउँदैन। संसारको शरीरको नष्ट हुने कुरा, क्षणिक कुराहरूको लागि जिउने इच्छा हुँदैन। दाउदले अब हे परमप्रभु, म के को निम्ति प्रतीक्षा गर्दछु, मेरो आशा त तपाईँमा नै छ भन्नुभएको छ। मानिसले व्यर्थको धन सम्पत्ति थुपार्छ, त्यो बटुल्ने को हुन्छ, त्यसले जान्दैन भन्नुभएको छ। मूर्ख निर्बुद्धि मानिसहरू धेरै छन्। हामीहरू अब फेरि त्यस्तो मूर्ख निर्बुद्धि मानिसहरू हुनु हुँदैन। हाम्रो समय, हाम्रो सम्पत्ति, हाम्रो सबै परिश्रमले एउटा भए पनि मानिसको आत्मालाई नरकबाट बचाउने काम गरिदिनु पर्छ। मैले नगरे पनि अरू मानिसहरूले गर्छ भन्नु हुँदैन। आफू पनि महत्त्वपूर्ण काम गर्न सहकर्मी हुनुपर्छ। अल्छे गर्नु हुँदैन, घमण्ड गर्नु हुँदैन। विवाहको पोसाक नपहिरी कसरी भित्र आयो भनेर सोध्नु भएको छ।
म सुसमाचार प्रचार गर्न शर्माउँदिन। यो सुसमाचार विश्वास गर्ने प्रत्येकको मुक्तिको निम्ति परमेश्वरको शक्ति हो भन्नुभएको छ। यो सुसमाचारलाई सुनेर बुझेर सत्यतामा विश्वास गर्यो भने उसले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाउँछ, नरकबाट छुटकारा पाउँछ। यसकारण सुसमाचार प्रचार गर्न शर्माउनु हुँदैन। मानिसहरूले सुने पनि नसुने पनि हामीहरूले सुसमाचार प्रचार गर्नै पर्छ। अर्को काम परमेश्वरज्यूले नै गरिदिनुहुन्छ। अब हामीहरूको बाँकी समय अति नै थोरै छ। अब हामीहरूले आतुरी गर्नुपर्छ। हामीहरूले अन्तिम समयसम्म सुसमाचारलाई प्रचार गर्नुपर्छ। साँचो नयाँ गरेर जन्मेको मानिस भएर सुसमाचार प्रचार गरेर परमेश्वरज्यूको सन्तानले योग्यको जीवन जिएर परमेश्वरज्यूको इच्छा पूरा गरेर परमेश्वरज्यूको मात्र महिमाको लागि जिउनुपर्छ। प्रभुज्यू कहाँ गएपछि स्याबास पाउने मानिस बन्नुपर्छ। आज मेरो नजिकको नातेदार बितेको कुरा मैले सुनेको छु। उहाँले 1 हप्तासम्म बाइबल गोष्ठीमा आएर वचन सुन्नुभएको थियो। क्रुसमा येशूज्यूको नजिक टाँगिएको डाकुले जस्तै अन्तिम अवस्थामा पश्चाताप गरेर येशूज्यू सँगै जानुभयो होला भनेर आशा गरेको छु। अब हामीहरूले पनि आफ्नो अन्तिम समय अन्त्य हुनुभन्दा अगाडि नै आफ्नो आत्मालाई महत्त्वपूर्ण मूल्यवान ठानेको जस्तै अरू आत्माहरूलाई पनि महत्त्वपूर्ण मूल्यवान ठानेर हामीहरूले सुसमाचार प्रचार गर्न, उद्धार गर्न परिश्रम गर्नुपर्छ, सेवा गर्नुपर्छ। अब हामीहरूको बाँकी जीवन यो संसारमा अति नै थोरै छ। अब हामीहरूले हाम्रो मुक्तिदाता प्रभुज्यूको लागि सुसमाचार प्रचार गर्नको लागि बाँकी समय खेर नजाने गरी जिउनुपर्छ। सबैजनालाई विनम्र अनुरोध गर्दछु। बाइबल गोष्ठीमा सबैजनाको मन एउटै हुनुपर्छ। सुसमाचार प्रचार गर्न हाम्रो समय, हाम्रो सम्पत्ति, हाम्रो परिश्रम चाहिन्छ। यो काम गर्नको लागि सबैजनालाई विनम्र अनुरोध गर्दछु। परमेश्वरजीले दिनुभएको सबै कुराहरू एउटा पनि खेर नजाने गरी जिउन सबैजनालाई विनम्र अनुरोध गर्दछु। एकछिन सँगै प्रार्थना गर्नेछौँ। करुणामय हाम्रो परमेश्वर पिताज्यूलाई धन्यवाद चढाउँछौँ। परमेश्वरज्यूको इन्साफ, क्रोध, दण्ड आउने समयमा, यो संसारको अन्त्यको समयमा हामीहरूलाई आफ्नो आत्माको अनन्त उद्धार मुक्ति लिन दिनुभएको छ। हाम्रो बीचमा भएको सबैजनालाई परमेश्वरज्यूको उपकारलाई बुझ्न सहायता गरिदिनुहोस्। हाम्रो बीचमा भएको मानिसहरू सबैजनालाई दया अनुग्रह गरिदिनुहोस्। यसपालिको संयुक्त बाइबल गोष्ठीबाट सबैजनाले आफ्नो आत्माको मुक्ति निश्चित हुन सक्न सबैजनालाई डोराइदिनुहोस्, अनुग्रह गरिदिनुहोस्। आत्माको उद्धार मुक्ति निश्चित भइसकेकोहरूले प्रभुज्यूको सुसमाचार प्रचार गरेर हराएको मरेको आत्माहरूलाई उद्धार गरेर प्रभुज्यू कहाँ डोर्याउन सहायता गरिदिनुहोस्। उद्धार मुक्ति पायो भनेको मानिसहरूको विश्वासलाई परमेश्वरज्यूले स्वीकार गर्नुभएको विश्वास हो कि होइन भनेर जाँच्न सक्न सहायता गरिदिनुहोस्। यसपालि धेरैजनाले आफ्नो आत्माको उद्धार मुक्ति निश्चित गरेर परमेश्वर पिताज्यूलाई महिमा गर्न सक्न सहायता गरिदिनुहोस्। पवित्र आत्माज्यूले भरिपूर्ण बनाइदिनु भएर परमेश्वरज्यूको वचनले, परमेश्वरज्यूको शक्तिले, परमेश्वरज्यूको बुद्धिले हामीहरू सबैजनालाई हरेक समय सहायता गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन।